नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दहाल। 8 वर्ष अघिको एउटा घटना सार्वजनिक भयो, सार्वजनिक सामाजिक सञ्जाल मार्फत भयो। 20 वटा भिडियो श्रृङ्खलाबद्ध रूपमा बजारमा आयो, त्यसपछि सामाजिक सञ्जाल तातियो र सो भिडियो भाइरल बन्यो र सबैको चासोको विषय बन्यो र यही विषय संसदमा उठ्यो अनि प्रमुख राजनीतिक दलहरूका संगठनमा पनि यो विषय उठ्यो र सरकारले छानबिन समिति बनाएको छ। तर घटना ठिक 8 वर्ष अगाडिको एउटा सौन्दर्य प्रतियोगितासँग जोडिएको विषय हो। 8 वर्ष अघिको घटना अहिले कानुन आकर्षित हुन्छ कि हुँदैन, अहिलेको बहस यो छ। र केही अधिकारकर्मीले भन्छन् कानुन होइन न्याय आवश्यकता छ, तर कानुनविदहरू पनि भन्छन् कानुनलाई पनि हेर्नुपर्छ। सुरक्षाकर्मीको धारणा अलि फरक छ। आज हामी यही विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता महिला अधिकारकर्मी मीरा ढुङ्गाना, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व आइजिपी सर्वेन्द्र खनाल, यहाँलाई पनि स्वागत छ। नमस्कार, धन्यवाद। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता सुषमा गौतम, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई एउटा निकै चर्चित विषय प्रसङ्गमा छलफलमा आमन्त्रित गरेको थिएँ। आफ्नो व्यस्त समय तपाईँले उपलब्ध गराइदिनु भएकोमा तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। र म छलफल सुरु गर्छु मीरा ढुङ्गानाबाट। ढुङ्गानाज्यू, एउटा विषय निकै चर्चामा छ अहिलेतिर, सामाजिक सञ्जालमा र प्रमुख राजनीतिक दलहरूले संसदमा पनि विषय उठाएको छ र त्यो सँगसँगै नेपाली कङ्ग्रेस र सत्ताभित्र रहेका दलहरूले पनि विषय उठान गरेका छन् भने त्यो सँगसँगै अधिकारकर्मीहरू प्लेकार्ड बोकेर सडकमा उत्रिएका छन्। घटना 8 वर्ष अगाडिको चर्चा अहिले र विभिन्न कोणबाट यसको टिप्पणी र चर्चा भइरहेछ। तपाईँ यो घटनालाई अहिले कसरी विश्लेषण गर्न चाहनुहुन्छ? म छलफल यहीँबाट सुरु गर्छु कृपया। हजुर, धन्यवाद सुनिलजी। एकदमै सान्दर्भिक अहिले महिलाहरूमाथि हुने हिंसा, जुन हिंसाहरू भइरहेको छन् त्यो हिंसालाई सम्बोधन गर्ने गरी जुन कुराहरू उठाइराख्नु भएको छ यो टेलिभिजनले, एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो जुन कुरा उठिरहेछ यो कुरा चाहिँ नि 8 वर्ष अगाडिको कुरा हो। 8 वर्ष अगाडि त्यो घटना भयो, त्यो घटना भइसकेपछि ती पीडित जो हो, पीडितले चाहिँ नि डिप्रेसनमा गएको अवस्था, अनि त्यसपछि बल्ल त्यो चाहिँ नि खुलासा हुँदै आइराखेको। लगातार रूपमा 7 वर्ष चान्चुनसम्म ऊ चाहिँ डिप्रेसनमा गएको अवस्था हो रे भन्ने कुरा हो रे सुन फेरि रे दबाई खाइराखेको, औषधि खाइराखेको, डिप्रेसनको औषधि खाइराखेको भए त प्रमाणितै भयो नि रे भन्ने कुरा। मैले त उहाँलाई नभेटेको कारणले पनि ढुङ्गानाज्यू रेका कुराले बढी चलेका छन्, त्यसकारण उनले प्रस्तुत गरेका दृश्यहरू र उनले प्रस्तुत गरेका जुन किसिमका दृष्टान्तहरू छन् त्यसमाथि आशंका गरिएको छ। आशंका अब कसैले आशंका पनि गरे होलान्, तर त्यो आशंका गर्नुपर्ने स्थितिहरू पनि जसले भेट्नुभयो, जसले देख्नुभयो, उहाँसँग कुराहरू बुझ्दाखेरि चाहिँ नि उहाँले पटक पटक सुसाइडको अटेम्प गरेको कुराहरूले पनि उहाँ डिप्रेसनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। डिप्रेसनमा गएको मान्छेले उजुर गर्न सक्छ कि सक्दैन, अनि त्यसपछि किन 8 वर्षपछि भन्ने कुराहरू चाहिँ नि महत्त्वपूर्ण कुराहरू छन्। अनि त्यसैले हामीले चाहिँ नि धेरै वर्ष अगाडि 2061 सालमै जुन 35 दिने हदम्याद थियो यो रेप लमा, 35 दिने हदम्यादलाई हामीले चुनौती दिएका थियौँ सार्वजनिक सरोकारको मुद्दा मार्फत महिला कानुन र विकास मञ्चले। अनि त्यो चाहिँ नि 2065 साल असारको 27 गते फैसला भयो। त्यो फैसलाको आधारमा 72 सालमा आएर 6 महिना
भनेर कानुन संशोधन भएको अवस्था छ मुलुकी ऐन संशोधन भयो मुलुकी जबरजस्ती करणीको 11 नम्बर चाहिँ नि संशोधन भयो यो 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 अवस्था हो त्यही पनि 6 महिना मात्रै बनायो मतलब यो त खुला राखिदिनु पर्थ्यो यस्ता पीडितहरूले त न्याय कसरी पाउने त के एउटा मान्छेले राइट टु लाइफ छैन मान्छेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेर हाम्रो संविधानमा लेखिएको छ अनि उसले चाहिँ नि सम्मानपूर्वक बाँच्न पाउने कि नपाउने ऊ माथि हिंसा भयो ऊ डिप्रेसनमा गयो अनि त्यसपछि जहिले उसले आफ्नो होस होसमा आउँछ त्यतिखेर उसले न्याय खोज्छ न्याय खोज्दाखेरि तैँले न्याय खोज्ने अहिले बेला होइन तैँ तेरो बेला गइसक्यो भनेर भनेर हुन्छ त हो त्यो त्यो ठिक अहिले सवाल त्यही नै हो यो बिचमा चाहिँ मानिसहरूले पक्ष विपक्षमा कसरी प्रतिक्रिया जनाइरहेका छन् भनेदेखि उसको घर परिवारमा सदस्य छन् ऊ सामाजिक सञ्जालमा एक्टिभ छ उसले थुप्रै किसिमका हाँसी खुसी गरेका टिकटकहरू सार्वजनिक भएका छन् त्यसकारण परिवारका सदस्यलाई उसले किन भनेन परिवारका सदस्यलाई भनेको भए उजुरीमा जान सक्थ्यो एउटा सक्षम उमेर पुगेको पढे लेखेको किशोरी किन पढे लेखेको उजुरी गरेर सक्षम किशोरी उमेर पुगेको किशोरी त्यो हुँदा हुँदै पनि डिप्रेसनमा गएको मान्छेले कसरी भन्न सक्छ अनि त्यसपछि यो हिंसा भनेको जुन जुन हिंसाको हामीले कुरा गरिरहेछौँ एकदमै गम्भीर खालको हिंसा हो यसले चाहिँ नि त्यो महिलाको राइट टु लाइफमा नै असर गरिरहेको हुन्छ उसको सामाजिक आर्थिक मनोवैज्ञानिकदेखि राजनैतिक हरेक कुरामा त्यसले असर गरिरहेको हुन्छ अनिखेर लाञ्छित भइराखेको हुन्छ त्यो एउटा महिला पुरुषहरूले त जे जे गरेर हिँडे पनि हुन्छ ऊ त चोखिन्छ पुरुष भनेको त्यस्तो त्यस्तो जात र अनि महिलालाई मानवको रूपमा नहेरेको यो समाजमा अहिलेको अवस्थामा यसरी तपाईँले टिप्पणी र तर्क प्रस्तुत गर्दाखेरि सान्दर्भिक हुन्छ किन हुँदैन त कसरी किन हुँदैन त्यही भइरहेछ अब अब हामीले कलेक्टिभ रूपमा मिडियाले पनि तपाईँले यस्तो भनेर हुन्छ उस्तो भनेर हुन्छ होइन जहिले पनि त्यो सान्दर्भिक हुन्छ किन हुन्छ भन्दाखेरि महिलाको महिला भनेको मानव हो भनेर स्थापित गर्नुपर्ने नै आवश्यकता छ कि यो समाजमा के त्यसमा काम गर्नुपर्ने हुन्छ यही समाजभित्र एउटा सशक्त महिला मीरा ढुङ्गाना पनि हो नि त होइन मीरा ढुङ्गाना त भने भनै छ नि मीरा ढुङ्गाना एउटा त्यसैले त यो प्रस्ताव राखिरहेको छु मैले यहाँ सगरमाथा टेलिभिजन जस्तो एउटा त्यो मिडियालाई चाहिँ नि मैले यो प्रस्ताव राखिरहेको छु कलेक्टिभ रूपमा हामीले चाहिँ नि महिलाको महिला भनेको मानव हो भनेर यो समाजमा स्थापित गर्न आवश्यक छ अनि मात्रै उसले उसको पनि सम्मान चाहियो नि उसले उसको सम्मान नभएको ठाउँमा उसले आफ्नो कुरा कसरी व्यक्त गर्छ म आउँछु तपाईँसँग हजुर खनालज्यू हाम्रो यो समाजमा तपाईँ यति लामो समय सुरक्षा निकायको प्रमुख र विभिन्न निकायमा बसेर नेपालको सुरक्षाको अवस्थामा तपाईँले नजिकबाट हरेक सुरक्षा हरेक किसिमका सुरक्षामा तपाईँले नजिकबाट त्यसलाई मूल्याङ्कन गर्ने विश्लेषण गर्ने अनुसन्धान गर्ने र न्याय दिने काम तपाईँले गर्नुभएको छ नेपालको सन्दर्भमा नेपालमा उहाँले भने जस्तै महिलाहरू त्यति पीडित छन् त के भन्नुहुन्छ यसमा दुई तिनवटा एस्पेक्टले हेर्नुपर्छ जस्तो लाग्छ जस्तै एउटा मेरो यहाँ उपस्थिति म 30 वर्षको प्रहरीको सेवामा रहँदाको विषयमा केही कुरा भन्छु सायद व्यवहारिक हुन जान्छ किन प्रहरीलाई गर्ने अथवा सम्बन्धित निकाय कम्पिटेन्ट अथोरिटीलाई के पर्छ समस्या त्यहाँ के छन् के गर्नुपर्छ भन्ने विषय एउटा होला अर्को म त अब अहिले नागरिक जीवन बिताइरहेको छु के हुनुपर्छ भन्ने विषय एउटा तपाईँ एउटा अहिलेको अवस्थामा एउटा सचेत नागरिक पनि हो एक्ज्याक्टली मैले त्यो भने सचेत नागरिकको तर्फबाट म विशेष यहाँ चाहिँ केही राख्छु कुराहरू र यो समग्रतामा उहाँले जुन राख्नुभयो नि हेर्ने दृष्टिकोणमा राज्यले नै पीडित पक्षको चाहिँ संरक्षण गर्नुपर्छ संविधान त के भनेको छ भने अब
पीडितलाई उसको समाजमा पुनर्स्थापित पनि गर्ने र पीडितले क्षतिपूर्तिको समेत व्यवस्था हुने भनेर स्पेशल त्यहाँ चाहिँ एउटा प्रोभिजन छ कानुनमा अब संविधानमै संविधानमा नेपालको संविधानमै त्यो अवस्था छ भनेपछि हामीले त्यो अनुरूपको कानुन निर्माण गर्यौँ कि गरेन मूलभूत कुरा यहाँ एउटा हेर्नुपर्ने छ फन्डामेन्टल कुरा यो कुराले किन असर गर्छ भन्दा हामीले हाम्रो देशको परिस्थिति हाम्रो देशको अवस्था हाम्रो देशको जागरूक जति पनि छ नि जागरणको अवस्था र हामीले यो सामाजिक एउटा चाहिँ नि जुन चलन प्रचलन जुन किसिमको छ उहाँले भन्नुभयो नि महिलाहरूमाथि हुने दमन अथवा महिलाहरूमाथि हुने हिंसाको विषयलाई प्राथमिकता साथ हेरेको चाहिँ देखिन्छ प्रोग्रेसिभ रूपमा के हुन्छ अझ यहाँनिर तपाईँलाई संविधान त पनि देखिएछ जवाफ तपाईँले दिन सक्नुहुन्छ मैले प्रश्न गर्छु त्यसपछि तपाईँ जवाफ दिन झन् सहज हुन्छ नेपाल प्रहरी नेपाल प्रहरी भन्ने बित्तिकै समाजसँग प्रत्यक्ष जोडिएको एउटा सुरक्षाको अङ्ग हो त्यसलाई समाजका हरेक हरेक विषयवस्तुलाई प्रत्यक्ष जानकार ऊ हुन्छ त्यस्तो खालको अवस्था छ अहिले पनि समाजमा नेपाली महिला किशोरीहरूको अवस्था त्यस्तै छ नेपाल प्रहरीले त्यसरी हेर्छ भन्ने मलाई अनुभव त्यो चाहिँ छैन किनभने यो भनिराख्दा कतिपय घटनाक्रमहरू इन्डिभिजुअल रूपमा कसैले उसको हुन्छ नि अध्यक्ष भएको अथवा चाहिँ क्षमता नपुगेको अथवा कानुनी रूपमा नै कहीँ न कहीँ चाहिँ अलिकति व्यक्ति विशेषले नचाहिने काम गरेको प्रहरी अधिकृत कर्मचारीले गरेको विषय कहीँ आउन सक्छन् तर समग्रतामा सङ्गठनले त्यो महिलाहरूको संरक्षण गर्न नै धेरै ध्यान पुर्याएको चाहिँ छ किनभने यो कुरा एक त नेपाल प्रहरीले त्यसलाई संवेदनशीलताका साथै हेरेको मलाई अनुभव छ अब बाँकी रह्यो इन्डिभिजुअल केसेसहरूमा त त्यसैमा क्याटेगोरिकल्ली नै हामीले हेर्नुपर्ने हुन्छ यो विषयमा जुन उहाँले भनेको विषयमा चाहिँ अब हदमियादको कुरा कानुनले तोक्दियो होइन अब पछिल्लो उसमा आएर मुलुकी अपराध संहिता 2074 चाहिँ नि इन्ट्रोड्युस गरियो अब त्यसलाई लागू गर्दै जाँदा अब मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ अब त्यसले चाहिँ गभर्न गर्छ त यो गभर्न गर्ने विषयमा चाहिँ हदमियाद राखिदियो वर्ष दिनको थापा भएको मितिले भन्ने अब यो अनुरूप चाहिँ त्यहाँ सम्बोधन गर्न सम्बन्धित निकाय प्रहरीलाई गाह्रो छ अथवा उकिललाई अभियोजन गर्न गाह्रो छ अथवा सल्लाह दिन अथवा के गर्दै हुनुहुन्छ त्यो विषयमा त म पनि त्यहाँ छैन तर चाहिँ के भने कुनै पनि अपराध गरेको कुरा चाहिँ छुट हुनुहुन्न अपराधले उन्मुक्ति पाउनुहुन्न भन्ने चाहिँ मेरो बेसिक मेरो चाहिँ बुझाइ हो मेरो फिलोसफी किनभने तपाईँलाई म एउटा सक्षम छ पनि जस्तो मान्छ यही घटनामा पनि कुनै न कुनै रूपमा आकर्षित हुन्छ तपाईँले मानव बेचबिखन तथा ओसार पसार जुन नियन्त्रण ऐन छ 2064 तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ स्पष्ट साथ के भनेको छ भने त्यहाँ दफा 4 उपधारा 2 भन्छ कुनै पनि फकाएर प्रपञ्चमा पारी लोभ्याएर तर्साएर यो अनेक किसिमले कसैलाई पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लग्ने उसको चाहिँ ऊ बेगर मन्जुरी बेगर अथवा ललाइ फकाई भन्नुहोस् न लोभ प्रलोभन दुनियाँ पारेर लगेको अवस्थामा यो कानुन चाहिँ आकर्षित हुन्छ अझै पनि हुन्छ त त्यो कुरा पनि जान सकिन्छ अब त्यो अरू त अध्ययन गर्ने कामहरू होइन महानिधिवक्ता कार्यालय अथवा नेपाल प्रहरी सङ्गठनले गरिराखेकै होला अहिले भर्खर सुन्नमा आयो बेचबिखनसँग सम्बन्धित विषय मुद्दामा पनि मेरो भनाइ के भने यदि यो फेरि वरिष्ठ अधिवक्ताले हुँदैन भनेर यहाँ राय प्रस्तुत गरिसकेका छन् टिप्पणी राखिसकेका छन् कुनै पनि पीडकलाई उन्मुक्ति पाउनुहुन्न भन्ने विषय हो पीडक त त्यसै छोड्नु भएन होइन सम्बन्धित कानुनले यदि त्यहाँ छैन कुन कानुन आकर्षित हुन्छ भने त राज्यले पीडित पक्षलाई त प्रोटेक्सन गर्नु पर्यो त्यो प्रोटेक्सन गर्ने सन्दर्भमा त्यो के कुराले चाहिँ पीडकलाई कारवाही गर्न सकिन्छ भन्ने त त्यहाँनिर छ त त्यहाँ व्यवस्था छ भन्नु खोजेको तर यसमा जान्थ्यो जानुपर्ने त तपाईँको रेप सम्बन्धीमै जानुपर्ने हो किनभने 16 उमेरमा उसलाई चाहिँ नि होइन बलात्कार भएको अवस्था उनले आइरहेछन् सामाजिक रूपमा यसरी आउनु भनेको कोही मान्छेले आफ्नो होइन यी कुराहरूलाई बाहिर ल्याउनु भनेको त बहुत सोच विचार साथ होइन केही नभइकन त बाहिर आएको अवस्था त छैन तर 16 उमेरमा यो घटना भइरहँदा होइन उनी नाबालिकै अवस्थामा रहेको अवस्थामा यो भएको हुनाले पीडकले चाहिँ उन्मुक्ति पाउनुहुन्न भन्ने मेरो बुझाइ छ र यसमा म के राख्छु भने मेरो व्यक्तिगत अनुभव पनि भनिहाल्नुहुन्छ भने कानुन भने कस्तो हुन्छ भने उहाँले भन्नुभयो नि कानुन भन्ने कुरा पनि समसामयिक परिस्थिति अनुसार पनि हामीले चाहिँ त्यसलाई संशोधन गर्नुपर्ने अवस्था हुन्छ जस्तो यहाँले एउटा फर इन्स्टेन्स मलाई पनि यो एउटा म्याच फिक्सिङको खुबै चर्चा चलेको हो म्याच फिक्सिङ गरेको अवस्थामा त्यहाँ स्पष्ट के भनेको थियो भने राज्य विप्ल राज्य द्रोहको उसमा 2046 चाहिँ नि कानुन के भन्छ भने कुनै पनि देशको आफ्नो देशको स्वाभिमान देशको एकताको विषयमा विचलन हुने
खंडित हुने खालका कुनै पनि क्रियाकलापहरु बाहिर गर्न पाइने छैन, त्यो गरेमा राज्य विप्लव हुने छ भनेर स्पष्ट राखेको कुरा छ। त्यहाँ स्पेसिफिक कुनै कुरा भनेन, कुनै पनि क्रियाकलाप गर्न पाइन्न राज्यको। अनि मैले त्यसमा के लगाएँ भने सबै कुरा प्रमाणित आइसकेपछि, प्रमाणहरु फेला पारिसकेपछि, यहाँको अन्तर्राष्ट्रिय रूपमा ऱ्याडर सहितको सबै एक्सपर्टहरू सबैहरू अनुसन्धान गरेपछि त्यहाँ घटना भएको छ, फिक्सिङ भएको छ, तर सम्बन्धित कानुन त छैन। मतलब खेलकुदसँगै सम्बन्धित भएर म्याच फिक्सिङ भन्ने कानुन त थिएन, तर मैले के गरेँ भने मेरा लागि मात्र त थिएन अथवा कसैका विरुद्धमा त्यसको गरेको त होइन, तर राज्यले थियो, किनभने त्यहाँ त हाम्रो भावना एकताको भावनामा त्यो स्पिरिटमा प्रहार भइरहेछ नि त। हामीले त्यति मान्छौँ खेलाडीलाई, त्यो मुद्दा चलाउनु पर्छ र चलाउनु लानुपर्छ यसै सम्बन्धमा टेकेर भनेर लगियो। भला त्यसमा सरकारी वकिल कार्यालयबाट त्योभन्दा मैले लगाएको दफाको 10 वर्षको थियो, त्योभन्दा अझ बढी लगाएर गइयो। त्यहाँ धेरै कुराहरू छन् यसमा, मैले तपाईँलाई स्पष्ट पार्दा अर्कोतिर जाला। त्यसको के भयो, त्यसको के उपलब्धि भयो भन्दा कसुर गरेको नगरेको भन्न नमिल्ने होइन, सुप्रिम कोर्टको चाहिँ तपाईँ भर्डिक्ट आयो, कसुर नगरेको भन्न नमिल्ने, तर सम्बन्धित कानुन चाहिने नभएको हुनाले कानुन निर्माण गरी भनेर स्पष्ट आयो र कानुन निर्माण त भयो। र के भयो अहिले पछिल्लो उसमा भने, यो तपाईँको चाहिँ नि यो राज्य चाहिँ उसमा एउटा थपिएको छ, एउटा दफा 3 चाहिँ के राखेको छ भने कुनै पनि खेलमा यस्तो किसिमको म्याच फिक्सिङ गर्न नपाइने, कुनै लेनदेन गर्न नपाइने, राज्यलाई यसरी चाहिँ नि उसमा धोका दिन नपाउने भन्ने किसिमको त्यो राज्यको त्यो सम्बन्धी कानुनै इन्ट्रोड्युस भएर अहिलेको नयाँ संहितामा चाहिँ त्यो आएको अवस्था छ। त्यसकारण मेरो भनाइ, अब यी घटनाले के गर्दाखेरि भने यस्तो किसिमको घटनाहरू आउँदै जाँदा कानुन पनि के भने समय सापेक्ष चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। यदि त्यो छैन भने पीडकलाई चाहिँ कारवाही हुनुपर्छ, कुन कानुन आकर्षित हुन्छ मैले त्यो अलिकति यहाँ पक्कै पनि तपाईँले अत्यन्तै सान्दर्भिक दृष्टान्त पेश गर्नुभयो। विषय फलत त्यो अर्को क्षेत्रको भए पनि कानुनको समस्या हुँदाखेरि न्याय खोज्न कति समस्या पर्छ र सकस पर्छ भन्ने तपाईँले एउटा सान्दर्भिक सवाल राख्नुभयो, तपाईँसम्म आउँछु। अधिवक्ता सुषमा गौतम, अहिलेको बढी चासो र चौतर्फी चर्चाको विषय र बस र विश्लेषणसहित टिप्पणी भइरहेको विषय के भनेदेखि 8 वर्ष अगाडिको घटना र अहिले सामाजिक सञ्जाल मार्फत सार्वजनिक र विषय के भन्दाखेरि चाहिँ हतम्याद 1 वर्ष उहिले बितिसक्यो, कानुन अस्पष्ट छ, केही घटनाहरू नजिर छन्, तर के गर्ने यही त। अब ठ्याक्कै तपाईँको प्रतिक्रिया के हुन्छ जनताले बुझ्ने भाषामा है, फेरि अलि चासोको विषय थियो। यसमा मैले चाहिँ कसरी यहाँहरू समक्ष म कसरी व्यक्त गर्न चाहन्छु भन्दाखेरि, हामीले यदि कानुनको व्याख्याको सिद्धान्त, एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुन व्यवसाय भएको नाताले, म पहिला त्यतातिर हेर्न चाहन्छु। कानुनको व्याख्याको सिद्धान्तमा एउटा के हुन्छ भन्दा शाब्दिक व्याख्याको सिद्धान्त एउटा भयो भने अर्को चाहिँ गोल्डन रुल अथवा बेनिफिसियरी को रुल, बेनिफिसियरीलाई चाहिँ कसरी चाहिँ बेनिफिट गर्न सकिन्छ, भिक्टिमलाई चाहिँ कसरी बेनिफिट गर्न सकिन्छ भन्ने रुल हुन्छ। यदि गोल्डन रुलबाट तपाईँले त्यसलाई इन्टरप्रिटेसन गर्नुभयो, त्यसलाई व्याख्या गर्नुभयो, भिक्टिमको बेनिफिट कसरी हुन्छ भन्ने हिसाबले हेर्नुभयो भने अहिले जसरी आइरहेको छ, जुन हिसाबको चर्चा परिचर्चा भइरहेको छ, भिक्टिमले चाहिँ जस्टिस पाउनुपर्छ, चर्चा त यति भएको छ कि स्थानीय तहको निर्वाचनको नतिजा नै यसले ओझेल पारिदिएको छ सामाजिक सञ्जालबाट, त्यो हिसाबले यो चाहिँ त्यो गोल्डन रुल अन्तर्गत पर्छ होइन, कानुन व्याख्याको सिद्धान्तलाई हामीले हेर्ने हो भने। तर पनि जस्तो अहिले भएको घटना अथवा अहिले बाहिर आयो, प्रकाशमा आयो यो घटना, यो घटनालाई अब उपचार दिनको लागि, पीडितलाई न्याय दिनको लागि भइरहेको कानुनलाई, कानुनको कहीँ न कहीँ त टेक्नु पर्यो, त्यो अनुसार अगाडि त जानु पर्यो। जाँदाखेरि जुन हिसाबले पीडितले चाहिँ आफूले त्यो भिडियोहरू चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यो भिडियो सार्वजनिक गर्दा पीडितले आफूले चाहिँ के भनिरहनु भएको छ भने उसले मेरो यौन शोषण गर्यो भनेर भन्नुभएको छ, उसले मेरो यौन शोषण गर्यो भन्ने भनिराख्दाखेरि त्यहाँनिर सबैले बुझ्ने भाषा चाहिँ के हो भन्दाखेरि यो बलात्कार हो भन्ने हिसाबले बुझिएको छ, सामान्य बुझाइ यो छ, हजुर सामान्य, त्यो सामान्य रूपमा सबैले त्यसरी चाहिँ बुझिरहेको छ र त्यसरी नै ट्रोल हुँदै गइरहेको स्थिति देखिरहेको छु। अब यदि बलात्कार अथवा जबरजस्तीकरणीको महल अन्तर्गत अथवा त्यो च्याप्टर अन्तर्गत, त्यो दफा अन्तर्गत हामीले यदि उपचार खोज्यौँ, त्यसको हदम्यादको कुरा गर्न खोज्यौँ भने
एक वर्ष बितिसकेछ, तपाईले तपाईको आफ्नो प्रश्नमै त्यो जवाफ दिसक्नु भएको छ, एक वर्ष बितिसकेछ त्यो भनेको एकदमै शाब्दिक व्याख्या हो, त्यो भनेको चाहिँ एकदमै शाब्दिक व्याख्या है। शाब्दिक व्याख्या के भने कानूनले विधायिकाले कानून निर्माण गर्छ, त्यो निर्माण गरेको कानूनले जे भन्छ एज इट इज लिटरल मिनिङ गर्नुपर्छ भन्छ के हो त्यो लिटर, जुन जुन चाहिँ प्रिभेलिङ ल छ, जुन एक्जिस्टिङ ल छ, जुन चाहिँ चलिरहेको कानुन छ, त्यो कानुन नै कार्यान्वयनमा ल्याउने हो र त्यो कानुन कार्यान्वयनमा ल्याउने क्रममा चाहिँ त्यसको शाब्दिक व्याख्याको हिसाबले जाँदाखेरि एक वर्ष बिति नै सकेका छ। एक वर्ष बितिसकेको स्थितिमा एकदम स्ट्रेट एकदम सिधा सिधा रूपले हेर्ने हो भने अहिलेको कानुन अन्तर्गत उहाँले जुन कुरा चाहिँ बाहिर ल्याउनु भएको छ, प्रकाशमा ल्याउनु भएको छ, त्यो प्रकाशमा ल्याएको कुरा अन्तर्गत चाहिँ जाहेरी लिएर जान सकिने अवस्था के छ त भन्ने क्वेसन होइन। तर त्यसरी चाहिँ अहिले तुरुन्तै जाहेरी लिएर जाँदाखेरि अघि पूर्वमा आइजिपी साहबले भनि नै सक्नुभयो, प्रहरीले इन्टरटेन गर्दैन, सरकारले इन्टरटेन गर्दैन, किनभने एक्जिस्टिङ ललाई नै उनीहरूले इम्प्लिमेन्ट गरिरहेको हुन्छ। सरकारको दायित्व भनेको त्यो हो, एक्जिस्टिङ लले त्यो कुरा जब एड्रेस गर्दैन भने यो हुनु पर्थ्यो आफ्नो ठाउँको कुरा हो, जस्टिस पाउनुपर्छ त्यो आफ्नो ठाउँको कुरा हो होइन। तर जस्टिस पाउनका लागि पनि केही स्टेप त अगाडि बढ्नुपर्छ होला, कताबाट जान सकिन्छ अब चाहिँ छलफलको विषय, न्याय पाउनुपर्छ एक हिसाबले ट्रोल भइरहेछ त्यो आफ्नो ठाउँको कुरा भयो, कताबाट जान सकिन्छ भनेर एनालाइसिस गर्ने बेला चाहिँ आयो अब। तर मानिसहरूले अर्को कोणबाट पनि यसलाई छलफलमा ल्याएका छन्। 2073 वैशाख 15 गते सर्वोच्च अदालतको न्यायाधीश तोय देवेन्द्र गोपाल श्रेष्ठ र चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासको फैसला, त्यसमा फैसलालाई त्यो फैसला तपाईँलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, यदि त्यो फैसलालाई मान्ने हो भने बलात्कार जस्तो गम्भीर अपराधको जारीको हदम्याद त्यति महत्त्वपूर्ण देखिन्छ जति पीडितलाई न्याय। अब के भन्ने, त्यति मात्रै होइन त्यो त्यो कुरा त मैले अझ अझ तपाईँलाई त्योभन्दा अझ एक स्टेप अगाडि बढेर म के भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि, यो त्यो चोलेन्द्र शमशेर जबरा र देवेन्द्र गोपाल श्रेष्ठको इजलासले त्योभन्दा पहिला पनि भएका छन् त्यस्ता व्याख्या, जति बेलामा 35 दिनको हदम्याद थियो, पूर्व महानिरीक्षक यहीँ हुनुहुन्छ है, जति बेलामा 35 दिनको हदम्याद थियो पीडितहरू हामी कहाँ आउनुहुन्थ्यो, हामीले जाहेरी लेखेर पठाउँथ्यौँ, हामीले बुझेको कानुन चाहिँ के हो भन्दाखेरि 35 दिनभित्र हामीले चाहिँ के भन्छ यो उजुरी लिएर जाने हो अथवा पीडितले उजुरी लिएर जाने हो, 35 दिनभित्र पीडितले उजुरी लिएर जाँदा प्रहरीले के भनेर फर्काउने गरिरहेको थियो भन्दा यो 7 दिनभित्र ल्याउनुपर्छ, नभए प्रमाण नष्ट भइसक्यो, कहाँबाट हुन्छ, तपाईँहरू त घाजाजको लागि त 7 दिनभित्र आउनु पऱ्यो नि भनेर 35 दिनभित्र 7 दिन कटेर 35 दिनभित्र उजुरी लिएर जाँदाखेरि नलिएका घटनाहरूमा मुद्दा विभिन्न हिसाबले मुद्दा चलाएर अगाडि बढिसकेपछि त्यस्ता मुद्दाहरूमा पनि त्योभन्दा पहिले नै मैले के भन्छ चोलेन्द्र शमशेर जबरा र देवेन्द्र गोपाल श्रेष्ठको इजलासभन्दा पहिले नै पनि त्यस्ता खालका मुद्दाहरूमा फैसला भएको छ, बोलेको छ सर्वोच्च अदालत। मैले फेरि पनि तपाईँलाई फेरि पनि सम्झना गराएँ गोल्डेन रुल हो, गोल्डेन रुल हो, गोल्डेन रुल अन्तर्गत पनि त्यति हुँदा हुँदै पनि फेरि पनि के हो भन्दाखेरि त्यो गोल्डेन रुलले ल्याएको कुरालाई चाहिँ के हो भन्दाखेरि यति स्ट्रिक्ट चाहिँ हुनु हुँदैन, 35 दिन भन्या छ भने त 35 दिनभित्र आएको जाहेरी त तिमीले इन्टरटेन गर्नु पऱ्यो नि भन्ने हिसाबले चाहिँ गएको हो। एक वर्ष अहिलेको हदम्याद के छ भन्दा एक वर्षभित्र जान्छ भने तिमीले इन्टरटेन गर्नुपर्छ भन्ने हुनसक्छ, स्टिल त्यो चाहिँ लिटरल इन्टरप्रिटेसनभित्रै पर्छ क्या, त्यसको 35 दिन 6 महिना 1 वर्ष जे सुकै हो यो बिचमा यदि त्यो पीडितलाई बन्धक बनाइयो अथवा अनेक किसिमले उसलाई समस्यामा राखियो अथवा ऊ न्यायको ढोकासम्म पुग्ने अवस्थाबाट वञ्चित गरियो भनेदेखि त एउटा पीडित नै हुने भयो त, पीडित मात्रै हुँदैन आम जनताको जस्तो बुझाइ छ नि त्यो बुझाइ बुझ्ने जनताहरूको न्यायप्रतिको आशै मर्छ, त्यो त हामीले गर्नै खोजेको होइन, तपाईँ हाम्रो अन्तिम सत्य भनेको न्याय हो, अन्तिम सत्य न्याय एकदमै, त्यसको विकल्प दायाँमा केही पनि छैन, त्यसैले गोल्डेन इन्टरप्रिटेसन गर्नुपर्छ, गोल्डेन म भन्दैछु अहिलेको अवस्थामा गोल्डेन इन्टरप्रिटेसन गर्दा गर्दै पनि गोल्डेन इन्टरप्रिटेसनको लागि त हामी कहाँ पुग्नु पर्यो भन्दा डिस्ट्रिक्ट कोर्टले
सुरु तहको अदालतले त्यो इन्टरप्रिटेसन गर्दा त्यसलाई कति इन्टरटेन गरिन्छ, अझ त्योभन्दा पहिलो चरण के हो भन्दाखेरि एफआइआर चाहिँ इन्टरटेन हुन्छ कि हुँदैन, त्यसैले पिआइएल थ्रु त्यसलाई चाहिँ तपाईँले डक्ट्रिन अफ टोलिङ अन्तर्गत चाहिँ तपाईँले पिआइएल लिएर सुप्रिम कोर्ट जानुहोस्। सुप्रिम कोर्टले त्यो कुरा जसरी कोभिडको बेलामा 35 दिने हदम्यादै हो भने पनि, 7 दिने हदम्यादै हो भने पनि यो बिचको पिरियड चाहिँ शून्य समय मानिनेछ भनेर हदम्यादलाई चाहिँ शून्य कायम गरेर अगाडि बढेको थियो। त्यो हिसाबले चाहिँ पिआइएल थ्रु गएर सुप्रिम कोर्टले चाहिँ पिआइएल भन्दा अझ रिट पेटिसन भनौँ, रिट पेटिसन थ्रु गएर सुप्रिम कोर्टले त्यो कुरा बोल्यो भने अनि चाहिँ इन्टरटेन हुनसक्छ। तर फेरि पनि म आएँ सुनिलजी, एक्जिस्टिङ लले जे भन्छ त्यो अनुसार नै हुन्छ, त्यसलाई अरू हिसाबले जस्टिस पाउनुपर्छ, एकदम जायज हो, हामी पीडितले न्याय पाउनुपर्छ भन्ने सवाल गर्छौँ। तर फर्स्ट स्टेप भनेकै एक्जिक्युसनको स्टेप भनेकै के हुन्छ भन्दाखेरि जाहेरी चाहिँ इन्टरटेन हुनु पर्यो, प्रहरी प्रतिवेदनले पनि मुद्दा चल्नु पर्यो, जेसुकै होस् न त्यो इन्टरटेन गर्ने जुन निकाय हो त्यो निकायले नै इन्टरटेन गर्दैन के यो हदम्याका कारण। तपाईँ थाती राखेँ मिरा ढुङ्गाना, अब जवाफ दिनुहोस्, अब कानुन मान्ने कि कानुन त मान्नुहुन्छ तपाईँ, एउटा कानुनकै विद्यार्थी हो, म मान्छु तर अनि त्यसपछि टिजे सम्बन्धित जुन ऐन थियो हो त्यो ऐन अन्तर्गत हदम्यादको कुरामा त्यो हदम्याद चाहिँ नि हुनु हुँदैन, त्यो जुन हदम्याद छ अहिलेको हदम्याद त्यहाँ चाहिँ हदम्यादको कुनै पनि व्यवस्था गरेको थिएन, नगरेको हुनाले त्यो टिजेमा त अब त्यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि त धेरै पहिलादेखि नै उनीहरू त त्यो हिंसा पीडित थिए, यौनजन्य हिंसाको पनि पीडित, अनि उनीहरूले न्याय कसरी पाउने, त्यो हदम्याद यो एक वर्षको मात्रै हुँदाखेरि अथवा 35 दिनको हुँदाखेरि भनेर मैले नै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेको थिएँ। यो गम्भीर खालको अपराधमा हदम्याद हुनु हुँदैन, गम्भीर खालको अपराधमा गम्भीर हदम्याद हुँदैन भनेर त्यो मुद्दामा फैसलै भएको छ। अनि त्यसपछि त्यसपछिको कुरा त यो इन्दिरा बस्नेत भनेर यस्तै खालको केस आएको थियो हामीसँग उहाँको हदम्याद गइसकेको अवस्था होइन, प्रहरी दर्ता नगरिदिएको कारणले अनि परमादेशले छुट्टै विषय हो, फेरि जानु परेको थियो, त्यसमा पनि हदम्याद चाहिँ नि लचिलो हुनुपर्छ भन्ने कुरा चाहिँ नि बोलिदिएको छ सर्वोच्च अदालतले, यस्ता धेरै कुराहरू छ। तपाईँ एउटा न्यायकर्मी, एउटा कानुनको विद्यार्थी होइन, तपाईँ एउटा चर्चित महिला अधिकार कर्मी, लामो समयदेखि तपाईँले वकालत गर्दा गर्दै तपाईँको कपाल फुलिसक्यो, खैर तपाईँले कालै लगाए पनि होइन, तर पनि तपाईँले कानुन मान्नुपर्छ कि पर्दैन, दफा राखेर इजलासमा जाने कि बजारमा चलेको हल्लामा तपाईँ वकालत गर्ने? बजारमा चलेको हल्लाको कुरा मैले गरिरहेको छैन, सर्वोच्च अदालतले गरेको फैसला नजिर हो, नजिर एक खालको कानुनै हो, कानुनकै कुरा मैले गरिरहेको छु, नजिर एक खालको कानुन नै हो, कानुन हो, कानुनकै कुरा मैले गरिरहेको छु, नजिर कानुन हो, त्यो कुरामा दुई मत छैन, तर आउँछ क्या यहाँनिर अर्को कुरा चाहिँ नि के भन्या के पनि भन्या छ यो नेकापा 2068 अङ्क 10 चाहिँ नि के पनि भन्या छ त्यो एउटा फैसलामा के पनि भन्या छ भने त्यो जाहेरी ढिलो गर्यो अथवा जाहेरी दिएन भन्दैमा त्यहाँ चाहिँ नि हिंसा भएको होइन अथवा रेप भएको होइन भन्ने कुरा चाहिँ नि होइन है भन्ने कुरा पनि त्यसरी बोलेको छ सर्वोच्च अदालतले बोलेको कुरा हो। अनि त्यसपछि अर्को कुरा के भनेको छ, नजिर महत्त्वपूर्ण हो कि कानुन महत्त्वपूर्ण हो, ल जवाफ दिनुहोस् त, नजिर पनि महत्त्वपूर्ण हो कानुन पनि महत्त्वपूर्ण हो, त्यसमा यो हदम्याद किन राखिरहेको त संविधानमा, यो एक वर्ष भनेर संविधान होइन कानुनमा किन हदम्याद राखिरहेको त, यत्र बुझेका दिग्गज व्यक्तित्वहरू छन् त बजारमा त, यिनीहरूले थाहा पाएका छैनन्,
त्यो पनि कानुन पनि अब कानुन पनि एउटा समाज व्यवस्थित गर्ने एउटा ऊ हो अनि त्यो कानुन अनुसारको छैन कानुनलाई चाहिँ नि केही परिमार्जन गर्नुपर्ने रहेछ भनेर देख्यो भने सर्वोच्च अदालतले व्याख्या गर्छ त्यो कानुनको हो त्यही व्याख्या हो अहिले जुन कुरा मैले गरिरहेको छु त्यो सर्वोच्च अदालतले व्याख्या गरेको कुरा चाहिँ नि मैले भनिराखेको छु यसमा चाहिँ नि यो कुराहरू पनि लागू हुन्छ यति ठूलो बस हुँदाखेरि यति धेरै बस छलफल भइसकेको छ यति गम्भीर प्रकृतिका घटना हो रेप अथवा बलात्कार यौनजन्य मुद्दाहरू चान्चुने हिंसाहरू चान्चुने होइन तर पनि कानुन बाधक बनेको छ मुलुकी अपराध संहिता 2074 को कानुन बाधक बनेको छ किन कोही पनि यो विषयमा बोल्दैनन् मिरा ढुङ्गाना मात्रै किन बोल्नु पर्यो मिरा ढुङ्गाना मात्र बोलिराख्नु भएको छैन उहाँ सुषमाजी पनि बोलिराख्नु भएको छ उहाँ सरले पनि त्यो कुराहरू गरिराख्नु भएको छ न्याय पाउनुपर्छ न्याय नपाउने परिवर्तन हुनुपर्छ पीडितले न्याय नपाउने त कुरै छैन पाउनुपर्छ तर पनि भन्ने विषय जोडिरहन्छ सधैँभरि कानुन बाधक भयो भने परिमार्जन गर्नुपर्छ भनेर त सबैले त्यो कुरामा त समर्थन गरिरहेको कानुनमाथि टेकेर जो आरोपितलाई पक्राउ गर्ने कि बजारमा चलेको दबाबबाट आज मनोज पाण्डे पक्राउ परिसक्नु भएको छ जो पीडित पीडक भनिएका व्यक्ति यो तपाईँलाई के लाग्छ ल भन्नुहोस् तपाईँलाई अनुभव पनि छ लामो यो यौनजन्य मात्र नभनिकन अब बलात्कृत भएको विषय आएको छ होइन यो गम्भीर विषय हो गम्भीर अपराध पनि हो उनी यो आउँदै गर्दाखेरि मलाई बारम्बार यसरी चाहिँ नि प्रलोभनमा अथवा होइन एउटा प्रपञ्च पारेर होइन एउटा जुन थर्काएर धम्क्याएर अनेक किसिमले छ त्यहाँ कुराहरू अब त्यो कुरा त अनुसन्धान क्रममा छ है फेरि जुन आज हामी भनिरहेछौँ यही नै हो भन्ने सक्ने अवस्था त यहाँनिर छैन फेरि यो पनि बुझ्नु जरुरी छ तर के भने जसरी आइरहेछ यदि यो कुरा साँचो अनुसन्धान गर्दै जाँदाको अवस्थामा खुल्ने कुरा हुन् तर यो अपराध आफैमा हाम्रो फौजदारी यो चाहिँ कानुनी अपराध संहिता 74 के आयो भन्दा एज वाइज चाहिँ आयो क्या जस्तो 10 देखि 14 वर्ष 14 देखि 16 16 देखि 18 को लागि चाहिँ कति यस्तो भएकोमा कति अपराध कति सजाय गर्ने भन्ने त्यो सजायको आधार चाहिँ त्यो एज वाइज तोक्यो त्योभन्दा कस्तो किसिमको अपराध गरेको छ भन्ने विषय चाहिँ हामीले कानुनमा त्यहाँ इन्कर्पोरेट गर्नुपर्छ अथवा संशोधन त्यहाँनिर हुनुपर्छ मलाई लाग्ने यो गर्दै यस्ता किसिमका समस्या कानुन बनाउनेले बुझौँ भनेर पनि यो छलफल एक्ज्याक्टली यो मैले अघि तपाईँलाई भने नि फाउन्डेसन हामी कहाँनिर कुरा गर्दैछौँ भने देश विकास त हुनुपर्छ भनेको छौँ सबले सामाजिक न्याय पाउनुपर्छ भनेको छौँ समाजवादतर्फ उन्मुख हुनु छ हाम्रो भनेको छौँ संविधान एकदम उत्कृष्ट हामीले बनाएको भनेको छौँ सबै राखेका छौँ कानुन त्यो अनुरूपको कानुन हामीले निर्माण गऱ्यौँ गरेनौँ विधायक त्यो अनुसारको दक्ष विधायक बसेर त्यहाँ कानुन बनाइयो बनाइएन अब यहाँ त के छ भने पाउनुपर्छ भन्ने भयो सबैले अघि यहाँ आउनुभयो नि म त प्रहरीको हिसाबले अहिले छैन तर म प्रहरी रहँदै गर्दाको अवस्थामा अहिले पनि भन्छु यस्ता किसिमका मुद्दाहरूमा कहीँ पनि हामीले कम आकलन गरेको कहीँ पनि थिएन कहीँ पनि छैन यो कुरा त मैले बस्दाखेरिको अनुभव पनि यहाँलाई भने र मलाई लाग्छ सङ्गठनले त्यो चाहिँ गर्दैन अहिलेको अवस्थामा त्यो पहिला विगतका दृष्टान्त मैले पेश गर्नुपर्छ निर्मला पन्त निर्मल पन्तमा के भएको छ र घटना भएर ताजा प्रश्नको रूपमा मैले प्रस्तुत होइन यसो तपाईँले यहाँ कुनै वाद विवाद भन्दा पनि होइन हामी सबै न्यायको लागि यहाँ बोल्दैछौँ होइन होइन तपाईँ चाहिँ न्यायको लागि बोल्ने म नबोल्ने भन्ने विषय चाहिँ होइन यो चाहिँ नराख्नु होला निर्मला पन्तले न्याय पाउनका लागि यत्रा कमिटीहरू बनेर होइन कमिटीहरू बनेर नेपालका भएभरका एक्सपर्टहरू समेत बसेर धेरै अनुसन्धान भएको विषय छ त्यहाँ कसैले लुकाएको विषय छैन छैन मभन्दा पछि पनि दुईवटा आइजिपी गइसके जब मभन्दा इमिडिएट पछिको आइजिपी नै प्रमुख अनुसन्धान अधिकृत भएर कञ्चनपुर नै खट्नु भएको थियो उहाँ आफै आइजी भएर रिटायर्ड पनि हुनुभयो मैले बुझेँ मैले किन भने यहाँ तपाईँले यसमा चाहिँ पक्ष विपक्ष हामी छैनौँ क्या हामीले के चाहिँ गर्नुपर्छ यो हाम्रो चाहिँ डिस्कसनले भन्दाखेरि भन्दा जुन कानुनहरू छैनन् हामी अपर्याप्त छन् अथवा कहीँनिर चाहिँ आदेश सम्बोधन गर्नु छ भने त्यसलाई करेक्टली सम्बोधन गर्नुपर्छ भन्ने हामी सबैको भोइस हुनुपर्छ भन्ने मलाई लाग्छ त्यसैमा हामी उपस्थित यसमा एक्ज्याक्टली तपाईँले तपाईँको कार्यक्रमको आशय पनि यही हुनुपर्छ भला कि यहाँ चाहिँ यसमा किन तपाईँले उठाइहाले हुनाले अन्याय गर्ने विषयमा कसै पनि छैन अहिले यो त तपाईँको लाइभ कार्यक्रम अनुसारै भनिरहेको छु मैले कुरो के भन्दाखेरि यसमा चाहिँ हामीले समसामयिक अब यो अवस्था त आयो किनभने उनको अवस्था
आठ वर्षसम्मको अवस्थामा त त्यहाँ अनुसन्धान गर्दै जाँदा देखिएलन अवस्था त फेरि अहिले नै मैले नै यही हो घटना त भन्नु पनि भएन आइसुकी बजारमा एक्ज्याक्टली उनले के भनिन् भन्दाखेरि एभरेस्ट होटेलमा जुन दिनमा पार्टीको आयोजना गरिएको थियो त्यसमा पार्टी नभएर मलाई झुक्क्याएर बोलाइएको रहेछ भनेर उनले भनेको बयानमा फेरि पार्टी सहितको फोटो सार्वजनिक भइसकेका छ सञ्चार माध्यममा आइसकेको छ त्यो सँगसँगै अर्को विषय म तपाईँ राख्न दिन्छु अन्तिम संस्कारमा निशा पाठक विजेता सुस्मिता रेग्मी फर्स्ट रनरअप र अर्चना पन्थी सेकेन्ड रनरअप भयो त्यसबिचमा उनीहरूको मनमुटाव भयो त्यसकारण यो बिचमा धेरै किसिमका झमेला बिहोर्नु पर्यो आयोजकले भन्ने विषय पनि उठेको छ होइन त्यो त उहाँले उठाउनु भयो त्यसको छानबिन निरूपण त हुन बाँकी नै छ नि त मेरो भनाइ हामी त तथ्यमा बोल्नु पर्यो हामी हाम्रो हामीले किन अनुसन्धान पनि सही हुनु पर्यो हामी भने नागरिक समाज अहिले भनौँ न यसबाट हामीले दिने भने के हो भने सामाजिक न्याय समाजमा न्याय चाहिँ स्थापित हुनुपर्छ पाउनुपर्छ पीडित पाउनुपर्छ भन्नेमै हाम्रो हो जोड हाम्रो जोड पनि त्यही हो हाम्रो आवाज पनि त्यही हो तर मैले यहाँ के भन्दै राखेको भने यदि त्यो कुराहरू थियो भने अघि जुन सर्वोच्च अदालतले दिएको भर्डिक्टको चाहिँ के हो भन्दा यो विषयमा एउटा ठुलो सामाजिक आन्दोलन सामाजिक एउटा अभियान चाहिँ चाल्नुपर्छ भन्ने मलाई लाग्छ यो यो जुन यो विषय छ नि यसमा पनि जोडिन जरुरी छ किनभने कतिपयलाई के छ भन्दाखेरि प्रहरीले त उजुरी लिइदिँदैन भनेर एकदम चाहिँ अफह्यान्ड भन्ने पनि रह्यो जसले गर्दा होइन दबाब प्रभाव अथवा कसैका चाहिँ इन्फ्लुएन्स परेर यहाँ त पावरको सोर्सका कुराहरू भए मात्र मुद्दा दर्ता हुन्छ भन्ने पनि होइन भनिराख्दाखेरि कतै उनी पनि अन्यायको उसमा चाहिँ उनका आवाजहरू दबिएका त होइनन् एउटा यो शोचनीय विषय किनभने आठ वर्षको विषय रह्यो त्यसमा के छ भने प्रहरीले थाहा पाएको अवस्थामा प्रतिवेदन प्रहरीको प्रतिवेदन पनि गर्न मिल्छ र उसका आफन्तजनले नि हुन्छ अझ त्यसमा नाबालिग चाहिँ भएको हुनाले सोह्र वर्षकै अवस्थामा हुँदा त सोह्रदेखि अठार वर्षसम्ममा त अरू भन न अर्को हदब्याज चाहिँ छ महिनाकै रहँदा भनौँ न 35 दिन 6 महिनाकै रहँदाखेरि पनि त अर्को आफन्तजनले दिन सक्थे किन नाबालिगको ऊ त उसको आफ्नो गार्जेनले दिनु पनि सक्छन् यसमा एकपल्ट चाहिँ बयान गरेर बयान प्रमाणित गरेर चाहिँ लानुपर्छ नाबालिगको हकमा त सर्वोच्च अदालतले नजिर्ने प्रतिवादन नजिरै प्रतिवादन गरेका छ नाबालिगको हकमा साबालक भएको एक वर्ष साबालक भइसकेपछि एक वर्ष अर्को मुलुकी अपराध संहिताको दफा 229 फेरि हार नाता करणीको फेरि छुट्टी छ होइन फरक किसिमको व्यवस्था छ भनेर यौन शोषणको भन्ने छ यौन शोषणको कुरा आएछ जबरजस्ती करणी भन्ने उहाँले अघि जुन राख्नुभयो त्यहाँ एकदम हेर्नुपर्ने छ क्या टेक्निकली यौन शोषण भयो क्या लडाइँ फकाई भएपछि उमेर नपुगेकोलाई त्यो गर्दाखेरि पनि जबरजस्ती करणी हुन्छ कानुन त बलियै छ तर अब समय अब यो हदम्यादले गर्दा टेक्निकली हामीले देखेको कुरा हामीले बोल्यौँ कारवाही हुनुपर्छ अनुसन्धानले पक्कै देखाउँछ जो पीडक हो त्यसलाई बिल्कुल कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यसको लागि अहिले हामीले यसो हेर्दाखेरि प्रहरीले अहिले नियन्त्रणमा लिइ पनि सकेका छ होइन भनेपछि कमसेकम कानुनी उसमा त गइसक्यो त होइन यसको जुन आउँदै गर्दा अनि अर्को के छ भने यसलाई नेगेटिभ पनि लिनुपर्छ जस्तो लाग्दैन एकैछिन है तपाईँले होइन तपाईँले अघि जुन राख्नुभएको थियो नि बाहिर भनेको आधारमा चल्ने कि के भन्ने कुरा अहिले कस्तो छ भने कोर्टको पनि जनमुखी न्याय सम्पादन गर्नुपर्ने भन्ने एउटा त्यहाँ शब्द राखेको छ संविधानमै छ जनमुखी के हो जनमुखी भन्दा हाम्रो मैले गर्दै गर्दा हामी अब नेतृत्व रहँदै गर्दा हाम्रो टिम म लगायत भनौँ न मैले नेतृत्व गर्दै गर्दा एउटा प्रोग्राम ल्याएको थिएँ मैले यहाँ राखिहालेँ यो सान्दर्भिक समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम भनेर एउटा मैले भने मेरो नेतृत्वमै हुँदैन चलेको त्यस कारण मैले अन्यथा ऊ नआओस् यो चाहिँ सबै ठाउँमा चलाइयो है 12 थिमेटिक एरिया छ यसमा यौन शोषण यो विषयमा अझ बढी गम्भीरताका साथ छ यो चाहिँ कस्तो भने त्यो भइसकेपछि एउटा जुन रेस्पोन्स हुन्छ नि प्रहरीले गर्ने रेस्पोन्स अथवा चाहिँ सम्बन्धित चाहिँ कार्यालयले गर्ने रेस्पोन्सहरू एकदम बढ्यो र उजुरीहरू पनि चाहिँ प्रशस्त रूपमा चाहिँ इन्टरटेन गर्न थालियो र पीडितहरू चाहिँ प्रहरी कहाँ चाहिँ मजाले जाने एकदम ओपन भएर जाने कुराहरू राख्ने र त्यहाँ पनि के भन्दा महिलालाई सर्भ गर्ने एउटा छुट्टै सेल महिला सेल समेत राखेर महिला सेल महिला अफिसरहरूले नै उहाँलाई चाहिँ इन्टरटेन गर्ने यो यो विषयलाई किनभने संवेदनशील भएर भनेर त्यो उजुरीहरू पनि बढ्न थाल्यो हाम्रो मकसद के हो भन्दा उजुरी बढ्नु भन्ने एउटा राम्रो सूचकमा पनि लिन्छ विदेशतिर हेऱ्यो भने तपाईँले युएनडीको यहाँलाई थाहै छ यहाँले राख्नुभएको उहाँ मिराजीलाई थाहा छ त्यो त्यो किनभने घटनाहरू बाहिर आएर प्रहरीप्रतिको चाहिँ विश्वास बढ्यो भन्ने कुरो आयो त्यो
यहाँ हामीले उजुरी बढ्यो भनेर एउटा लिने के छ नि धेरै घटना भएछ नि भन्छौँ मलाई यहाँ किन राखिरहेको भने अब सामाजिक रूपमा नै एउटा यस्तो चाहिँ नि विषय हामीले सबैलाई दिनुपर्छ कि त्यहाँ न्याय पाइन्छ है सम्बन्धित समय यो भएको अवस्थामा केटाकेटीहरूलाई जुन छ हामीले त्यो कुराको चाहिँ सम्प्रेषण गर्नुपर्छ सामाजिक रूपमा हामी सबै सम्बन्धित निकायहरू र राज्यले र किनभने त्यहाँ डरले हो कि त अहिलेसम्म चाहिँ त्यतिखेरसम्म चाहिँ उजुरी नगराएको कारण के हो त भन्ने त अब प्रहरीको अनुसन्धानमा त आउँदै गर्छ त्यो प्रहरी र वकिलले गर्ने सम्बन्धमा आउँदै गर्छ त्यतिखेर हामी फेरि तपाईँहरू हामीले पक्कै जान्छौँ अझै मैले भने तपाईँले लामो समय नेपालको सुरक्षा निकायको प्रमुखको रूपमा तपाईँले जिम्मेवारी वहन गर्दाखेरि विभिन्न अङ्गमा बसेर आफ्नो जिम्मेवारी वहन गर्दाखेरि यतिसम्म अहि प्रभाव र दबावको कुरा उठ्यो राजनीतिक प्रभाव र दबाव अथवा पावरको चलखेल यस्ता विषयमा यस्ता घटनामा पीडकलाई जोगाउनको लागि अझैसम्मको प्रयास हुन्छ भनेर आम समाजमा त्यो किसिमको धारणा बनेको छ साँच्चै त्यस्तै हुन्छ भने अब के हो हेर्नुहोस् यो व्यक्ति विशेष पनि होला देखाए पनि छौँ तपाईँलाई पनि थाहा छ मैले त यो कति सार्वजनिक भने होइन मलाई थाहा छ भनेको मलाई भन्नुहुन्छ होला म दबाबै लिन्न नि कसले दबाब दिने कानुन पो हो त म बोक्यो म नेपाल प्रहरी हुँदा त म त कानुन बोकेको मान्छे कानुन पनि कोहीसँग प्रभावित हुन्छ मन्त्री प्रधानमन्त्री भन्ने विषय होइन नि कानुन सबैले तपाईँले हेर्नुभयो भने हाम्रो विगतमा तपाईँले एकपल्ट हेर्नुहोस् न अलिकति यसमा सकारात्मक नै हेर्नुहोस् न मै नै प्रमुख भइरहँदाखेरि संसदीय व्यवस्थाका एक नम्बरदेखि सबै कस्तो कस्तो अवस्थामा को को अरू परे कानुनको फन्दामा भन्ने त देख्नु भएको छ नि हेर्नु भएको छ कानुनले गर्यो म कुनै कसैको व्यक्तिसँग होइन व्यक्तिसँग हामी हुनुपर्छ कुनै हालतमा होइन कानुन छ त्यो कानुन बोकेको कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ त्यस कारण प्रहरीलाई त्यो कारणले हेर्ने त हेर्न खोज्लान् किन टेलिफोन त गरिहाल्छन् कोही गयो भने त त्यहाँ त भोट चाहिने होला अनि आएपछि ल त यहाँ के छ यसो भनेर भन्ला भन्छन् हेर्नुहोस् त्यो भन्छन् तर त्यति सहज त्यस्तो मलाई लाग्छ त्यति सहज उहाँले गर्नु भने उहाँ पनि जानुहुन्छ त्यो जतिसुकै चाहिँ ओहदा बसेको हुनुहोस् उहाँहरू मेरोमा भन्नु चाहिँ मान्यता भने त त्यही नै त्यो कोही त्यो प्रभावले त्यो हुन सक्यो होला मैले फेरि अलिकति आशंकाको प्रश्न गरेँ तर अरूको विषयमा र अरू कोही अमुक व्यक्तिले नेतृत्व गर्दाखेरि त विषय प्रसङ्ग उठेका छन् तपाईँलाई पनि थाहा छ होइन यो भएको छ मैले एउटा राखौँ यसो राखेर मैले तपाईँलाई गरिहालेँ यसमा चाहिँ के रहेछ भने नि कतिपय चाहिँ तपाईँको आफ्नो आत्मबल आफ्नो आत्म ऊ निष्ठापूर्वक गर्नुपर्छ भन्ने हाम्रो भनाइ सबैको यो तपाईँ बाहिरबाट गरेको जुन चाहिँ नागरिक समाजबाट अभियन्ताहरूले जुन किसिमको एउटा आवाज लाग्नु भएको छ यो पनि न्याय होस् भोलि आउने दिनहरूमा कानुन पनि त्यो अनुसार समसामयिक रूपमा परिमार्जन होस् यस्ता विषयहरूलाई अलिक गम्भीरतापूर्वक लियोस् भन्नु यो कुनै फेरि अर्को कुरा होइन त्यो त्यसलाई तर त्यसकै आधारमा अथवा कानुन उसकै आधारमा सम्बन्धित कम्पिटेन्ट अथोरिटी चाहिँ चल्नुपर्छ भन्ने होइन तर उनीहरूले पनि त एउटा सामाजिक रूपमा एउटा चाहिँ उठान गरेका छन् त विषय त्यो त जनताले उठाएको विषय अथवा रिप्रेजेन्टेसन हो नि त्यसलाई नै राम्रो उसमा लिएर जानुपर्छ तर कसैले भनेको आधारमा मुद्दा दबाउने अथवा चाहिँ मुद्दालाई चाहिँ होइन अर्को डेभिएट गर्ने भन्ने विषय चाहिँ बिल्कुल हुनुहुन्न त्यो भयो भने कारवाहीको भागीदार जसले गरेर त्यो हुन्छ चाहे जोसुकै दर्जा अब प्रहरी भित्रै भएको घटनाको कुरा गर्दाखेरि अब त्यहाँनिर डिस्क्रिमिनेसन भयो तिनजना प्रहरीलाई कारवाही भयो कारवाही गर्ने भनेर निर्णय भयो तिनजना प्रहरीलाई छोडी हो यो चाहिँ नि हामीले आफैले हेरेको केस हरूमा भएको अब त्यो गोपनीयताको कारणले मैले नामसाम यताउता भनिनँ न त्यसैले यो चाहिँ नि अघि भर्खरै पनि अब सुनिलजीले त्यो नाम डिस्क्लोज गरिराख्नु भएको थियो यो गोपनीय राख्नुपर्ने यो एकदमै गम्भीर खालको उसको चाहिँ नि अब उसले कसरी भन्यो कुन मुडमा उसले त्यो भिडियो डिस्क्लोज गर्यो त्यो आफ्नो ठाउँको कुरा छ तर हामीले चाहिँ नि हाम्रो सामाजिक सञ्जालमा अथवा सञ्चार माध्यममा लगभग 10 लाख भन्दा बढी भ्युज यसको भइसकेको छ अहिलेसम्म 10 लाख हाम्रो यो अब तपाईँहरू सगरमाथा टेलिभिजन भनेको नेसनल मिडिया होइन नेपालको पहिलो न्यूज च्यानल हो त्यही त राष्ट्रिय स्तरको यस्तो टेलिभिजन च्यानलबाट एटलिस्ट हामी गम्भीरसरी चाहिँ डिस्क्लोज नगर्दिनु भयो भने हामी गम्भीर हुनुपर्ने कुरा सबै हामी गम्भीर हुनुपर्ने कुरा चाहिँ नि त्यो सबै सञ्चार माध्यममा मुख्य सबै सञ्चार माध्यममा सबै सञ्चार माध्यममा आछ होला तर यो सर्वोच्च अदालतले नै हामीले नै केस हालेर सर्वोच्च अदालतले डिसिजन गरेर अहिले गोपनीयता सम्बन्धी ऐन नै आइसकेको छ अब
ऐन अनुसार कारबाही अगाडि बढायो भने कारबाही पनि हुने कुराहरु छन् के त्यसैले गोपनीयतामा हामी संवेदनशील हौ भन्ने कुरा चाहिँ नि निवेदन गरेको मैले मैले भन्न खोजेको होइन त्यसमा चाहिँ नि तपाई पनि गम्भीर हुनु पर्यो हामी पनि गम्भीर हुनु पर्यो एकदमै गम्भीरतापूर्वक यो यस्तो गम्भीर खालको अपराधहरूमा चाहिँ नि गोपनीयता कायम गरौँ हामी सबैले भन्ने कुरा अर्को विषयमा तपाईँलाई उठाउनु अघि जुन तपाईँले जति प्रहरीमाथि अथवा सुरक्षा निकायमाथि दबाब र प्रभावमा ठुल्ठुला घटनाहरू दबाबमा राखेको र त्यसलाई निष्क्रिय पारेको भनेर बेला बेला अधिकार कर्मीहरूले आवाज उठाउँछन् सडकमा सर्वेन्द्र खनाल त्यसलाई चाहिँ इन्कार गर्नुहुन्छ तपाईँलाई के लाग्छ इन्कार होइन कि मैले त्यो भन्न खोजेको होइन मैले नै थुप्रै त्यो दबाउनु भयो छिपाउनु भयो लुकाउनु भयो भन्ने कुरा गरेको होइन तर एउटा प्रमाण चाहिँ छ है हामीले आफैले हेरेको अब यस्तो पनि होला तपाईँलाई स्पष्ट भन्छु म जनकपुर जाँदै गर्दा एकपल्ट घटना है अनुभव त राखेँ यही विषय हो एउटा ठुलो सार्वजनिक सुनवाई कार्यक्रम थियो त्यहाँ बस्यौँ हामीले सुन्यौँ त्यहाँ मान्य सांसदहरू सबै मन्त्रीहरू पनि बस्नुभयो त्यतिखेरको अनि के भयो भने त्यो महिलाको विषयहरू उठे मुद्दा दर्ता गरिया छैन तपाईँ आउनु भएको छ गरिदिनु पऱ्यो चाहिँ भनियो अब यो भन्दै गर्दा फेरि अब किनभने गरेको विषय आउने भयो अनि त्यहाँ के भयो भने मैले त्यसैबाट के भने सुने र त्यो उनको जुन त्यो भनाइ थियो त्यसमा सत्यता देखिन्छ क्या अब हो त्यो लुकाइरहनु पर्ने अथवा अर्काको भरमा हेरिरहनु पर्ने अथवा दबाबमा पर्ने प्रभावमा पर्ने त्योभन्दा पहिलाकाले गरेको मलाई अनुभूति हुँदाखेरि अब म त्यसरी नलिउँ त्यो नभएको भने होइन तर तपाईँले मलाई सोधिरहनु भएको छ त मैले बोल्नु पऱ्यो नि त मेरो हृदय बोल्छ मैले बोलिरहेको छु नि त अब यो कुरा सबैलाई हो भन्न त मैले पनि सकिनँ मैले भने इन्डिभिजुअलाइज उसमा केही हुनसक्छ त्यहाँ भाव होला तर संस्थागत रूपमा भनिरहेको छु मैले अघिदेखि संस्थागत रूपमै यस्तो हुने भन्ने कुरा त यो अति नै त्यो त अन्याय जुन जसले न्यायसम्म पुर्याउनु पर्ने कुरालाई अन्याय गर्छ भने त त्योभन्दा के हुन्छ होइन तर मलाई लागेको त्यहाँ मुद्दा दर्ता गरियो खुसी भए धेरैका मुद्दाहरू दर्ता गरियो जहाँ जाँदा पनि त्यो किसिमको भावना आउँथ्यो मैले पनि त्यो अनुसारको कार्यक्रमहरू राखेर यो गर्नुपर्छ है भनेर सु गऱ्यौँ त्यो खालको एउटा प्रवृत्ति विकास भएको छ मलाई लाग्छ मैले जे लागेको त्यो कुरा राखेँ होइन अब यता कता त्यो भएका घटनाहरूको विषयमा उहाँहरू त त्यसमा एउटा राखिरहनु भएको छ उहाँहरूको नि मनसाय के भने अलिकति त्यसलाई बढावा दिएर अलिकति त्यो न्यायलाई नि खलबल खाल्ने गाह्रो वातावरण त हामीले कसैले नि प्रश्न गर्छु कि यतिखेर सरकारले गृह मन्त्रालय छानबिन समिति बनाइसकेको छ प्रक्रिया छानबिनको लागि अगाडि बढिरहेछ अथवा अभियुक्त आरोपित पक्राउ परिसकेका छन् सरकारले अथवा सांसदहरूले सदनमा कुरा उठाइरहेछन् तर एक थरी अधिकार कर्मीहरू बालवाटार र माइती घरमा उफिरहेछन् इन्ट्रेस्ट भन्छन् मान्छेले फेरि होइन ए एकछिन मैले म बिचमा यो कुरालाई चाहिँ कसरी पनि लिनुपर्छ होला भन्दाखेरि जस्तो हामी सबैको एउटा थिम भनौँ न होइन सबैको उद्देश्य के हो भन्दाखेरि पीडितले न्याय पाओस् भन्ने उद्देश्य हो एउटा कुरा त्यति हुँदाहुँदै पनि म चाहिँ एउटा कानुन व्यवसायको हैसियतले मैले चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले त्यसरी पब्लिक इस्यु चाहिँ पब्लिक भइसकेपछि त्यसैको दबाब स्वरूप चाहिँ विभिन्न छानबिन कमिटीहरू कञ्चनपुरको घटनामा पनि भएको त्यही हो विभिन्न खालको छानबिन कमिटीहरू भयो यो भयो त्यो भयो त्यही पनि अब त्यो स्ट्रेसलाई पब्लिकको जुन प्रेसर छ त्यो प्रेसरलाई चाहिँ थेग्न सक्ने भएन सरसरी हेर्दाखेरि देखिने अवस्था चाहिँ कहिले एउटालाई ल्याएर हालेको छ कहिले अर्कोलाई ल्याएर अनुसन्धान भनेर हालेको छ तर असली भिक्टिम त अहिलेसम्म पीडक त अहिलेसम्म पनि पत्ता लाग्न सकेन नि त त्यति हुँदाहुँदै पनि त्यति बेला नेपाल प्रहरीले 25 वर्ष 35 वर्ष अगाडिका घटनाहरू पनि 35 वर्ष अगाडिका घटनाहरू त्यति धेरै यो सकिहाल्नु पर्छ भन्ने होइन निर्णय दिन सकेको अवस्था पनि छ दृष्टान्त थुप्रै छ त्यसैले त्यो संस्थागत जिम्मेवारी हो नि हो त त्यति धेरै सकिहाल्नु पर्छ अनुसन्धान भइ हुनु पर्छ भन्दाखेरि त्यो त्यसमा पनि जुन भिडियोहरू चाहिँ भाइरल भएको थियो जुन भिडियोहरू सार्वजनिक भएको थियो त्यो पर्टिकुलर व्यक्तिहरूले जो जोले चाहिँ प्रमाण नष्ट गर्ने काम गर्नुभएको थियो सरसरी हेर्दाखेरि भिडियो हेर्दाखेरि चाहिँ जहाँ प्रमाण नष्ट गर्ने काम भएका थिए र जुन जुन हिसाबले चाहिँ त्यो के भन्छ सब बुझ्नको लागि
के अरे प्रभाव पारिएको थियो र सब बुझेर सबलाई जलाउनको लागि उ गरिएको थियो त्यो खालको जुन अवस्था आएको थियो कमसेकम त्यति बेलामा एउटा मात्रै संस्थागत रूपमा यदि भन्ने हो भने मैले कुनै रूपमा किनभने हाम्रो पनि सुरक्षा कसले गर्ने जिम्मेवारी कसले गरिरहेछ त निभाइरहेछ त भन्दाखेरि प्रहरीले नै हो अल्टिमेटली हामीले पनि विश्वास गर्ने त्यही राज्यको निकायलाई हो नि त अहिले यो कुरा बोलिरहँदाखेरि पनि फेरि पनि हामी हामीलाई अन्याय भयो भने हामी जाने पहिलो हामीलाई सुरक्षाको थ्रेट भयो भने हामी जाने कहाँ हो त भन्दाखेरि त्यही हो तर पनि त्यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि यो कुरा हामीले जसरी अगाडि ल्याइरहेछौँ जसरी आइरहेको छ त्यो आउँदा आउँदै पनि त्यसलाई चाहिँ हामीले किन अड्रेस गर्न नसकेको त्यसलाई चाहिँ हामीले किन सम्बोधन गर्न नसकेको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण आउँछ के सुनिलजी अनि ए यो यो आज हामी जुन अहिले भाइरल भइरहेको इस्युमा हामी छलफल गरिरहेछौँ यो भाइरल भएको इस्युमा जुन लिमिटेसनको कुरा छ लिमिटेसनको कुरा के हदम्यादको कुरा हदम्याद बाधक भयो अघि तपाईँले भन्दै हुनुहुन्छ हदम्याद बाधक भयो हुँदाहुँदै पनि फेरि पनि अघि के भन्छ पूर्व प्रहरी प्रमुखले भन्नुभयो त्यो मैले अनि मैले मैले पनि तपाईँले मलाई चाहिँ प्रश्न सोध्नु भएपछि मैले भनेको थिएँ त्यहाँ उहाँले के भन्नुभएको छैन भन्दाखेरि बलात्कार भन्ने कुरा प्रयोग गर्नुभएको छैन जबरजस्तीकरणी भन्ने कुरा प्रयोग गर्नुभएको छैन त्यहाँनिर जति पनि कुराहरू आएको छ यौन शोषणको कुराहरू आएको छ र त्यो यौन शोषणले आमले बुझ्ने बेलामा चाहिँ जबरजस्तीकरणी भन्ने हिसाबले बुझेको छ जबरजस्तीकरणी एउटा पाटो होला तर एउटा शब्द छ शोषणभित्र जबरजस्तीकरणी शोषणभित्र जबरजस्तीकरणी पर्छ जबरजस्तीकरणीभित्र यौन शोषण पर्ने होइन क्या दुईटा कुरा फरक फरक कुरा छ त्यस कारणले यौन शोषणले अलिकति ठुलो एरिया लिन्छ अनि अघि पूर्व प्रमुखले के अरे प्रहरी प्रमुखले के भन्नुभयो भन्दाखेरि अहिलेको मानव बेचबिखन ऐन जुन छ 2064 सालको त्यो ऐन अन्तर्गत पनि जान सक्छ है अनि अहिलेको जुन छानबिन कमिटी भयो तपाईँ भन्दै हुनुहुन्छ अहिले पक्राउ परिसके होइन त्यो प्रेसर फेक्न नसके पनि भने है फेरि यो आरोपित मात्रै हो प्रमाणित चाहिँ होइन है फेरि त्यही त यसमाथि हामीले अत्यन्त ध्यान दिनुपर्छ सडकले चाहिँ प्रमाणित भनेर जसरी हैन हैन सडक उफिराछ होइन म कानुन व्यवसायी हो नि मैले त्यो प्रमाणित गरेँ म केमा सचेत छु भन्दाखेरि पक्राउ पीडक भनेर पक्राउ परे परे अनुसन्धानका लागि उनलाई लगिएको छ अनुसन्धानको काम अगाडि बढेको छ तर त्यति हुँदा हुँदै पनि यदि एक्जिस्टिङ ल अन्तर्गत र एक्जिस्टिङ लले बाटो जुन जुन बाटो खोलेको छ त्यो बाटो अन्तर्गत गएन भने कञ्चनपुरको घटना जस्तै हुन सक्छ त्यसतर्फ चाहिँ सचेत हुन जरुरी छ त्यसकारण सरकार छिटै नै गम्भीर भयो छानबिन समिति बन्यो संसदमा कुरा उठ्यो छानबिन समिति संसदको कुरा सबै त्यो अभियान हो राज्यलाई विश्वास गर्नुपर्छ नि त फेरि एकछिन है मैले फेरि पनि रोके सुनिलजी इमिडिएट यदि त्यो ललाई या त त्यो ललाई अमेन्ड गर्नु पर्यो या त जसरी कुरा उठिरहेको छ त्यो हिसाबले रेप अन्तर्गत अगाडि बढ्न सक्ने अवस्था एटलिस्ट मैले चाहिँ देखाएको छैन कानुन व्यवसायको हैसियतले तर ट्राफिकिङ एक्ट अन्तर्गत गयो भनेर उनले जुन भिडियो सार्वजनिक गरेको छ जुन जुन खालको भिडियोहरू एकपछि अर्को आइरहेको छ भिडियो अन्तर्गत दृष्टिकोणहरू त्यो भिडियोमा भएका हरेक कुराहरूलाई हामीले केलाएर हेऱ्यौँ न त्यही भिडियोबाट हामीले अनुसन्धान सुरु गऱ्यौँ भने पनि ट्राफिकिङ एक्ट अन्तर्गत मुद्दा चल्न सक्छ कानुनलाई टेकेरै अगाडि बढ्न सक्छ 7-10 वर्षको सजायको व्यवस्था छ त्यही भित्र पनि हुन सक्छ बलात्कार भनेर उफ्रिएर मात्रै हुँदैन एक थरी वरिष्ठ अधिवक्ताहरू त्यसलाई मान्न तयार हुनुहुन्न हिजो तपाईँकै ठाउँमा उभिएर त्यो सम्भव छैन कि कानुन परिमार्जन गर्नु पर्यो तर यही कानुनमा टेकेर न्याय दिलाउने ठाउँ छैन यो कानुन हदम्याद बाधक छ भनेर जिकिर गरेर जानु भएको छ मैले त्यही भन्दैछु आज पनि मैले त्यही भन्दैछु यो कानुन भनेको रेप लमा टेकेर अहिले एफआईआर जान सक्ने अवस्था छैन तर ट्राफिकिङ एक्ट अन्तर्गत एफआईआर जान सक्छ त्यतातर्फ किन सचेत नहुने यदि सरकारले त्यो हिसाबले मैले भने नि अनुसन्धान गरिरहेछ अहिले अनुसन्धान गर्ने क्रममा त्यो भिडियोहरूलाई हेरेर हामीले यौन शोषणको परिभाषाभित्र र ट्राफिकिङ एक्टले के भनेको छ भन्ने कुरालाई एनालाइसिस गर्यो भने त्यो अन्तर्गत मुद्दा चल्न सक्ने अवस्थाहरू देखिन्छ त्यो अन्तर्गत हदम्याद किनभने ट्राफिकिङ एक्टमा हदम्याद छैन
हदमेटविहीन हुन्छ अनि त्यस त्यो अनुसार यदि हामी हदमेट फेरि पनि हामी रेप्लामा आएर लिमिटेसनमा अड्क्यौँ भने फेरि पनि त्यो त्यो त मैले भने नि अघि सुरुमै भने रिट पेटिसनबाट सुप्रिम कोर्ट जानु पर्यो, सुप्रिम कोर्टले त्यसलाई स्पेसल एड्रेस गर्नु पर्यो यो इस्युलाई, अनि त्यस पछाडि बल्ल एफआइआर फाइल हुन्छ। मलाई यसमा खनालज्यू यसमा यत्रो आइसकेपछि मन लाग्छ नेपाल प्रहरीले यो अनुभवको आधारमा यो हुनुपर्छ भन्ने मन लाग्छ, किनभने घटना त्यहाँनिर स्थापित घटना भएको होइन भन्ने विषय त त्यो बेलाको चाहिँ नि होइन, सात आठ वर्ष अगाडिको त्यो ब्युटी पेजेन्टको कुराहरू आयो, घटना पक्कै त्यो हेरिसकेका हुन्छ प्रहरीले, त्यो प्रारम्भिक अनुसन्धानको विषय त बनाइसकेका हुन्छ, घटना भयो भएन, को थिए, सहभागी थिए, को अर्गनाइजर थियो, यस्तो विषय त यहाँ समाजमा आउँदै गर्दा त्यो प्रहरी चुप लाएर बसेको चाहिँ हुन्न, यो मेरो अनुभव, किनभने त्यहाँभित्र एक किसिमको प्रारम्भिक अनुसन्धान गरिसकेपछि कुनै न कुनै घटनासँग केही न केही नजोडिकन त्यो नियन्त्रणमा चाहिँ छैन, यो मेरो अनुभवले भने एक्ज्याक्टली। यो फेरि यो के भन्दाखेरि यो आफैमा पनि उनी नआइकन अथवा कसैले नदिकन त प्रहरीले जानकारी विषय त भएन कि, अथवा प्रहरी आफैले जानकारी भएकोमा चाहिँ आफैले नै मुद्दा दर्ता गर्न पाउँछ आफ्नो चाहिँ प्रतिवेदनको आधारमा होइन, पछि चाहिँ त्यो शनाखत गरेर ल्याउनु पर्ने हुन्छ अरू अरू कुरामा, तर अहिले अहिले छिचको आयो, अहिले आयो नियन्त्रणमा लिइसक्यो, यो कारणले लिइसक्यो किन केही न केही कानुनी रूपमा अगाडि बढिसक्यो भन्ने विषय त यहाँ देखि नै सकेका छ। अब यो रह्यो बाँकी के भन्दाखेरि, अब यही मात्र विषयमा हामी केन्द्रित हुँदाखेरि पनि अब यो पर्याप्त छ कि छैन भन्ने विषय चाहिँ फेरि यहाँनिर अर्को मूल मुद्दा हो भन्ने लाग्छ। यस्तै खालका घटनाहरू अरू अरू घटना हुँदा न्याय कसरी सम्पादन गर्ने, न्याय कसरी दिने, आजको सफलको मुख्य ध्येय हो यो भएको हुनाले, अघि मैले भने नि एज वाइजको विषय भन्दा पनि कस्तो खालको घटनामा छ, कस्तो प्रपञ्च बनाइएको छ, कसरी त्यो त्यहाँ शोषण गरिएको छ, कसरी बलात्कृत गरिएको छ, कुन परिवेशमा कसरी भन्ने त्यहाँनिर त हेर्नु पऱ्यो नि त, त्यो त पऱ्यो नि। दुईवटाको विषयमा के चाहिँ समझदारी के चाहिँ ऊ भयो त भन्दा, उनले अहिले आएको खुलासाको हिसाबले त उसलाई कुनै प्रलोभनमा पारिएको छ, तिमीलाई यो गर्दा मोडलिङ चाहिँ उसमा म त्यो दुनियाँमा लैजान्छु भनेर, मैले यो घटना त म आफै बस्दा नि यहाँ एकदम मेच्योर, तपाईँले नाम त लिनु भएन, दुईजना सिनेकर्मीहरू चाहिँ एकदम उहाँलाई एक्सप्लोइट गरेर रहेछ र के भन्न आउनुभयो भने हामीलाई त यस्तो यस्तो भयो, फोटोहरू चाहिँ यसमा सार्वजनिक गरियो, हाम्रो उनी थिएन भने मैले पनि कसले गर्यो यस्तो यस्तो भयो ल तुरुन्त तुरुन्तै एक्सन गरेँ, उहाँहरूले अहिले भन्ने गर्नुहुन्छ त्यो हामी जाँदाखेरि प्रहरीले न्याय दिएला जस्तो लाग्दैन, तुरुन्तै एक्सन गरिदिनु भयो भन्नुभयो, मैले यहाँ किन राखिरहेको भने नि एउटा जनतालाई अथवा नागरिकलाई हामीले चाहिँ सबैलाई चाहिँ के भन्दाखेरि यो कुराको पनि एउटा सम्प्रेषण चाहिँ हुनुपर्छ कि न्याय गर्नेतर्फ लाग्छ है यो भन्ने विषय भावनाले, मैले सकारात्मक कुराहरू पनि हामी लग्दै गयौँ भने अनि समाज राम्रो पूर्ण रूपमा सामाजिक सञ्जालमा मात्रै भर पर्ने अवस्था पनि छैन, सामाजिक सञ्जाल त यस्तो भइसकेको छ आफै घटना उचाल्छ, आफै न्याय दिन्छ, आफै घटना सामसुङ पार्छ, फेरि संवेदनशील प्रतिशत सामाजिक सञ्जालमा पनि निर्भर हुनुपर्ने अवस्थामा हामी गम्भीर हुनुपर्ने अवस्था पनि छ। म एकैछिन आउँछु तपाईँहरूसँग, म मुख्य समाचारमा जान्छु, त्यसपछि बाँकी अंश राखेर फेरि पनि म छलफल गर्छु, समय अझै पनि बाँकी छ। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समय हेर्दै हुनुहुन्छ। प्रश्न समयमा यो एउटा बहुचर्चित यो बलात्कारसँग सम्बन्धित घटनासँग केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ र यो छलफलमा विभिन्न कोणबाट विभिन्न तरिकाका विभिन्न विषय प्रसङ्गहरू उठेका छन्। हामी यो मुख्य समाचारपछि फेरि यो विषय प्रसङ्ग जोड्नेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समय हेर्दै हुनुहुन्छ। प्रश्न समयको आजको विशेष विषय रहेको छ यो आठ वर्ष अगाडि भएको घटना, बलात्कारसँग सम्बन्धित घटना भनिएको छ र सार्वजनिक यतिखेर भएको छ, त्यसकारण यो विषयमा हजम्यातको उजुरीको हजम्यातको विषय चर्चामा छ र यो विषय सामाजिक सञ्जालमा बहुचर्चित छ। त्यसकारण अब यो विषय जसरी कानुनमा देखेको समस्या कसरी सुल्झाउने र साँच्चै नै पीडक र पीडितलाई अथवा पीडकलाई कसरी कानुनी दायरामा ल्याउने र पीडितलाई कसरी न्याय दिने आजको हाम्रो छलफलको मुख्य ध्येय नै यही नै हो। र आजको छलफलमा मसँग तिनजना वक्ता हुनुहुन्छ, महिला अधिकार कर्मी अधिवक्ता मीरा ढुङ्गाना, त्यसै गरी पूर्व आइजिपी सर्वेन्द्र खनाल र त्यसै गरी अधिवक्ता सुषमा गौतम, यहाँहरू तिनजनालाई म पुनः स्वागत गर्छु। अब म ढुङ्गानाज्यूबाट फेरि पनि यो विषय प्रारम्भ गर्छु। एउटा यो हाम्रो समाज हो, तपाईँहरू पुरुष प्रधान समाज, सोचमा परिवर्तन भएको छैन भन्नुहुन्छ, तर यो बिचमा चाहिँ यस्ता किसिमका चर्चित घटनाहरू पनि सार्वजनिक भए,
कोही राजनीतिक दलसँग सम्बन्धित थिए, कोही पुलिस प्रशासनसँग, कोही न्याय क्षेत्रका मान्छेहरूसँग पनि सम्बन्धित भएर आए, कोही बाहिर आए, कोही आएनन्। अहिले पछिल्लो समय किशोरीहरूले अथवा महिलाहरूले आर्थिक रूपमा त्यो आशा गरेर केही महिलाहरूलाई यसरी फसाउने गरेको र त्यसरी पीडित हुन बाध्य पारेको र घटना तथ्य पुष्टि नभएको अवस्था पनि छ। त्यसले त्यो व्यक्तिहरूको सामाजिक रूपमा अन्याय भयो, उनीहरू स्वयं पीडित भए, त्यसको लागि कसले बोलिदिने भन्ने प्रश्न उठिरहेछ। तपाईँ के भन्नुहुन्छ? बुझ्नुभयो मेरो प्रश्नको आशय? त्यो त ट्राफिकिङसँग सम्बन्धित, मतलब मानव बेचबिखनसँग सम्बन्धित जस्तो लाग्यो मलाई। पुरुष पीडित भयो भन्ने मेरो प्रश्न हो। पुरुष कसरी पीडित भयो? तपाईँको प्रश्नले त मैले अब चेल के महिला महिलाहरूले आर्थिक प्रलोभनमा परेर अथवा पार्न खोजेर कसैसँग आर्थिक रूपमा लाभ लिनको लागि यस्ता किसिमका आरोप लगाएका पनि घटना छन् भनेर चर्चा हुने गरेका छन्। प्रश्न यो हो मेरो, आरोप लगाउँदैमा त त्यो प्रमाणित त हुँदैन नि। आरोप प्रमाणित गर्नको लागि त प्रमाणहरू पनि आवश्यक हुन्छ। अब त्यो जोसुकै पनि हुनसक्छ, अहिले पनि यो पनि आरोपै हो नि, अहिलेको घटना पनि आरोपै हो। होइन, हामीले यो प्रमाणित हो भइसक्यो भनेर भन्ने कुरा त गरेका छैनौ नि त। यसरी पनि पुरुषहरूलाई पीडित बनाइएको छ यसको बारेमा कसले बोल्ने? आरोप भइ लगाइसकेपछि हाम्रो समाजले त्यो आरोपित नै हो भनेर किटान गरिदिन्छ, त्यस्तो किसिमको पीडा सहनुपर्छ, त्यसपछि उसको सामाजिक दायित्व के हुनसक्छ, सामाजिक अवस्था के हुनसक्छ भन्ने यावत कुराहरू उठेका छन्। तपाईँले सुन्नु भएको छ? त्यो चाहिँ नि त्यस्तो खालको आरोपहरू लगाइएको छ भने उनीहरू चाहिँ नि किन जानुहुन्न त? सम्बन्धित संस्थाहरूमा किन जानुहुन्न त? नगएर चुप लाएर बस्ने, मलाई आरोप भइराखेको छ, आइराखेको छ, अनि त्यसबाट कसरी उन्मुक्ति पाउने भनेर बसेर त हुँदैन नि त। तपाईँलाई पनि दुई चारवटा दृष्टान्त राख्छु म। अहिले जो यो घटना सार्वजनिक रूपमा आइरहेछ, यो घटना भनेको नेकपा एमालेका नेता पनि हुन्छ, पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ शेरधन राईको, बहुचर्चित सामाजिक सञ्जालमा दर्जौँ त्यस्ता किसिमका भिडियोहरू छन्। मैले दृष्टान्त रूपमा मात्रै तपाईँलाई पेस गरेको, उहाँ भन्नुहुन्छ मैले केही पनि गरेको छैन, पीडित भएको महिलाले प्रमाण लिएर आउनुहोस्, म कुनै पनि कानुनी दायरामा उभिन तयार छु, तर उहाँ लिएर आउन सकुन्न, तर सडकमा उहाँ कराउँदै हुनुहुन्छ। अब के गर्ने? सडकमा उहाँ कराउँदै हुनुहुन्छ भने उहाँको गाली बेइज्जती भयो, उहाँले त्यो पनि जाहेरी दिनुभएको छ, अनि त्यो अनुसारको कारवाही चाहिँ नि अगाडि किन बढाउनु हुन्न त? उहाँलाई नै त्यो महिलाहरूले चाहिँ नि पटक पटक महिलाहरूले चाहिँ नि शेरधन राईलाई नै किन भनिरहनु भएको छ? त्यो एउटा महिला पीडित हुँ भन्दै हिँड्नु भएको छ, प्रमाण उहाँले पुष्टि पनि गर्न सक्नु भएको छैन, त्यसको लैलैमा अरू हिँडिरहेछन्, त्यो पनि छ नि त। डलरको प्रभावको कुराहरू त कस्तो लाग्न थालिसक्यो भन्दाखेरि, यसो हेर्दाखेरि अब देशको उस्तै पर्दाखेरि देशमा आउने जुन अब हाम्रो देशको अर्थतन्त्र नै डोनेसनमा निर्धारित छ भन्ने अवस्था आइसक्यो हो, होइन? त्यो अवस्थामा अब के भन्छ, एनजिओआइएनजिओको प्रभाव लास्टमा मान्छेसँग अलिकति कूटनीतिक जवाफ दिने प्रयास गर्नुभयो। सुनिलजी, कुरा के हो भन्दाखेरि, जब मान्छेसँग त्यो कुरा जुन कुरा उसको अगाडि आइरहेछ उसलाई त्यसलाई दिने चाहिँ लजिक जब हुँदैन नि, अनि लास्टमा उपाय के लागेन भने एनजिओआइएनजिओ र डलरको प्रभाव भन्ने गरे देखाएको छु मैले चाहिँ। हामीले भुक्तभोगी चाहिँ नि हामी नै पनि हौ। के हो भन्दाखेरि रेप केसमा त्यो आनीको रेप केस त्यो सुषमाजी र मनै गएको थियौँ हामी बहस गर्न धनकुटामा बहस गर्न जाँदाखेरि विपक्षी लयरले यो हरिया नोट हरिया डलर भनेर हामीलाई त्यो किसिमको आरोप लगाएको थियो, किनभने हामीले तथ्य लिएर गएको थियौँ मुद्दामा, पीडितको तर्फबाट मुद्दा लड्नको लागि गइदिएको थियौँ हामी, त्यहाँसम्म पुगेको थियौँ। त्यहाँसम्म पुग्दाखेरि हामीमाथि त्यो किसिमको आरोपहरू लागेको भुक्तभोगी त हामी पनि हौ। हामीले त्यो किसिम त्यो
कुन दुःखले हामी त्यहाँसम्म पुग्यौँ अनि त्यसपछि अब बेन्चकै अगाडि भन्ने बेला हरिया डलर भनेर हामीलाई त्यस त्यो खालको आरोप छ के यो हैन त्यो यसो हो अत्यन्तै चलन चल्ति ठीक छ अहिले यो जुन घटना सार्वजनिक भइसकेपछि होस् अथवा पल्साको विषयमा होस् यसभन्दा अगाडि चर्चित घटनाक्रममा यसलाई लगेर ठ्याक्क जोडिन्छ अनि प्रश्न उठ्छ अनि प्रश्न गर्नै पर्यो हामीले पनि हैन ठीक छ तपाईँ त्यो महिलासँग गएर तपाईँले बुझ्नुभयो उसँग के प्रमाण थियो कि थिएन अथवा प्रमाण उसँग खोसियो कि त्यो बलियो राज्य चलाएर बसेको मान्छेलाई आरोप लगाउँदा त्यो एउटा महिलासँगबाट त्यो सबै प्रमाणहरू नष्ट गरियो कि के भयो त्यो कुरा चाहिँ नि बुझ्नुभयो त्यतातिर पनि इन्भेस्टिगेसन गऱ्यो भने बल्ल तथ्य आउला के त त्यस्ता विषयमा चाहिँ त्यो ठुला ठुला घटनाक्रममा चाहिँ अधिकार कर्मीहरू पनि त्यति बोलेको पाइँदैन त्यस्तो प्रमाण खोज्नु पर्यो नि त अधिकार कर्मीहरूले पनि त्यसमा इन्भेस्टिगेसन गर्न सगरमाथा टेलिभिजनै जाओस् न त इन्भेस्टिगेसन गरेर तथ्य लिएर आओस् अनि त्यसपछि हामी बोल्छौँ यसमा एउटा राखौँ यो चाहिँ जसले गरेको त्यसलाई लक्षित हुनुपर्छ मेरो अनुभवमा चाहिँ त्यस्ता घटना भएको छ यो देशलाई हामी राष्ट्र कमजोर बनाएर हामी कोही पनि ठुलो हुँदैन हुँदैनौँ यहाँ मसरुमिङ भएर आइएनजिओ र एनजिओ चलाएर घटनालाई स्थापित गर्छु भनेर जबरजस्ती मुद्दाहरू चाहिँ गर्ने पनि केही प्रचलन छ त्यसमा कसैलाई हामीले यही भनेर भनेको छैनौँ तर यो हट्नुपर्छ छ मेरो अनुभवमा भन्नुहुन्छ भने मैले तपाईँहरूलाई किनभने अहिले त मलाई केही छैन अहिले बाहिर प्रश्न यो 35,000-36,000 तपाईँको आइएनजिओ एनजिओको चाहिँ हामीले के रोल हो त हामीले राज्यले अडिट गर्न किन सकिरहेको छैन मैले यो त सरकारकै उसमा बस्दाखेरि पनि भनिरहेको यही प्रश्न त मैले राम्रो काम गर्नेलाई फेरि अर्को मैले मन्त्रीलाई होइन सँगसँगै मैले अर्को पनि भन्नुभएको छ कतिपय एनजिओ आइएनजिओहरूसँग हामीले स्पष्ट रूपमा त्यो सिपिपीमा मैले कार्यक्रम ल्याउँदाखेरि अनुमति लिइरहनु पर्ने होइन राम्रोसँग त काम राम्रो गर्न त सबैजना मिलेर जान सकिन्छ नि त्यो वातावरण तयार गरौँ न हामीले देश बनाउनु यो विषयमा चाहिँ कस्तो छ भने मेरो आफ्नै अनुभव पनि उहाँलाई भन्ने उहाँले गर्नुभएको विषय भन्ने त होइन मलाई यो लाग्दैन तर मेरो अनुभवमा कहाँ भएको थियो भने प्रहरीमा एसपी हुँदै गर्दाखेरि यो चाहिँ नि हनुमान ढोकामा पहिलो संविधान सभाको चुनावमा त्यहीँ थिएँ बस्दै गर्दा तपाईँको त्यतिखेर आन्दोलनै आन्दोलन चल्ने वादीहरूको त्यो उसमा आन्दोलन यहाँ चल्यो अब अर्ध नहुने अवस्थामा त बाहिर चाहिँ सार्वजनिक ठाउँमा त बस्नै पाइन्न पालगाडेरै सार्वजनिक ठाउँमा चाहिँ अर्ध नहुने अवस्थामा बाहिर आउनु लागेपछि त स्पष्ट हामीले त्यसलाई त रोक्नु पऱ्यो कि राज्य आइपुगेको हो नि स्टेट फेलर त गराउनु भएन नि त्यो त हामी सबैको दायित्व हो नि हामी सबै नेपाली नागरिक नेपाली हामी सबैको दायित्व हुन आउँछ कि तर त्यसैलाई मुद्दाको रूपमा नि लग्यो पछि म त एकैचोटि आउँदाखेरि मेरो विरुद्ध पनि तपाईँको चाहिँ मुद्दा चाहिँ यो उसमा चाहिँ लगिसकेको रहेछ यो के अरे यो के भन्छ यो टर्चर अथवा चाहिँ अर्को के यो क्षतिपूर्ति सम्बन्धी के उसमा गइसकेको रहेछ अब होइन अब यो अहिले आएर भने क्या मैले भने मानिस पनि उपस्थिति छैन हाम्रो पनि छैन हाम्रो त सबै दिदीबहिनीलाई हाम्रो उसलाई कानुन हाम्रो नियमअनुसार हामीले त्यहाँ त एक्सपोज त गराउनु भएन नि त त्यो त सार्वजनिक सुरक्षा अनुसारै हामी काम गरिरहेछौँ होइन गर्नु पनि त दिनु भएन त्यो काम त उहाँ दिदीबहिनीकै इज्जतकै लागि पनि गरे हो राज्यले त प्रोटेक्सन गर्नुपर्छ प्रोटेक्सन गर्नका लागि त्यहाँ दोहोरिएको हो नि त हामी त अथवा थियौँ भनौँ न अब कतिपय कुराहरूमा चाहिँ यस्ता घटनाहरू कहीँ न कहीँ छन् हेर्नुहोस् होइन कसैलाई व्यक्ति भन्दा पनि तपाईँले भने जस्तो इन्ट्रेस्टहरू यसरी राखेकोमा त हामीले भनिराख्नु पर्दैन राज्यले त्यसलाई एउटा चाहिँ राम्रोसँग अनुसन्धान गरेर अडिट गरेर कसले राम्रो पक्षमा काम गरिरहेछन् त्यसले गर्दाखेरि के भएको छ भने राम्रो र नराम्रो एउटै बास्केटमा राख्ने चलन भयो र कति राम्रो काम गरेर चित्त दुख्ने पनि समस्या यहाँनिर छ अनि राम्रो काम गर्ने मान्छे बोल्ने भयो अनि बोल्दाखेरि के नराम्रोको पनि के भन्दा प्रोटेक्ट गरेर बोले जस्तो देखिने भयो यहाँ मेरो चाहिँ भनाइ कहाँ छ भने त्यही भएर मैले भन्ने गर्छु यो राम्रो र नराम्रोको डिमार्केसन चाहिँ हुन जरुरी छ हामी सबै लाग्नुपर्छ किन हामी यहाँ बसेको त भन्न खोज्छ विभिन्न प्रब्लममा परेर अथवा विभिन्न कारणले गर्दाखेरि हजुर पुरुषहरू पनि पीडित भएको र त्यो भित्रभित्र गुम्सेर बसेको बाहिर आउन नसकेको जस्ता कुरा पनि सुन्छौँ है हामीले एकदमै अहिले एकदमै यो विषय उठान पनि नैतिकताको खडेरी हुँदाखेरि यस्तै किसिमको आउन सक्छन् र अर्को कस्तो भयो भने तपाईँको एकले अर्कोलाई काहीँ के कुरा गर्नु परेन भने
के लान्छन के लाइदिने अवस्थाहरु यो चाहिँ अनुसन्धान गर्ने निकायले स्पष्ट साथ भन्दिनु पर्छ खनालजी म तपाईलाई पर्छ भन्ने हो अझ प्रश्न गर्छु अहिले तपाई मैले भनिसके लामो समय तपाईसँग सुरक्षाको संगठनको अनुभव छ र अहिले जुन सामाजिक सञ्जालको बढी प्रयोग भएको छ सामाजिक सञ्जाल प्रयोग गरेर विभिन्न माध्यमबाट त्यस्ता किसिमका घटना भएका छन् तर पुरुषहरूले सामाजिक रूपमा बेइज्जती हुन सक्ने जुन किसिमको पीडा हुन्छ भोलि त्यो सहन नसक्ने अवस्था आउन सक्छ कि भनेर यस्ता घटनाहरू भित्रै लुकाएको अथवा स्वयं पीडित भएको भन्ने पनि कुरा पुलिसका प्रमुखहरूले पनि बताउँदै आउनु भएको छ कोही पनि पीडित हुने कुरालाई कसैले इन्टरटेनिङ किन बनाउँछ त्यो सब्जेक्टलाई त्यो भनेको त कसैको पनि कसैको पनि टर्चरको कुरा कसैको पनि शोषणको कुरा कसैको पनि हिंसाको कुरा तपाईँका विरुद्ध हिंसाको कुरा फोरममा उठिरहेछ भने आम भ्युअर्सले जसले हेरिरहनु भएको छ टेलिभिजन उहाँहरूको लागि त्यो इन्टरटेनिङ त्यो मजाको विषय कसरी हुनसक्छ त्यसरी इन्टरप्रिटेसन चाहिँ गर्न सकिँदैन सुनिलजी त्यो भिक्टिम चाहे महिला होस् चाहे बालिका होस् चाहे पुरुष होस् चाहे वयस्क होस् चाहे वृद्ध होस् जो सुकै होस् पीडित पीडित हो सर्वप्रथम पीडित पीडित हो पीडितले आफ्नो पीडा व्यक्त गरिरहेछ केन्द्रबिन्दुमा राखेर हेर्नु पर्छ महिला होस् या पुरुष पीडित पीडितै होस् पीडित नै हो मेरो प्रश्न ठ्याक्कै यही हो फेरि है पीडित नै हो त्यो जुन सुकै फोरममा उले त्यो कुनै फोरममा फोरमलाई उले किन चुज गर्यो भन्दाखेरि उले आफूलाई सेफ फिल गर्यो उले आफूलाई म यो वातावरणमा चाहिँ मैले आफूलाई व्यक्त गर्न सक्छु है भन्ने हिसाबले आइराछ भने त्यो चाहिँ मजाको विषय किन हुन सक्छ त्यो मजाको विषय हुन सक्दैन त्यो भनेको हिंसाको विषय हो त्यो हामी सबैको एउटा मानवताको विरोधीको विषय पुरुष या महिला हिंसा चाहिँ हिंसा नै हो हिंसा हिंसा नै हो तर त्यस्ता किसिमका घटनाक्रम पनि यता कता म अर्को एउटा दृष्टान्त पेश गर्छु राजेशमालको विषय पनि उठाएको है संस्थाहरुको संस्थाहरुले कहाँबाट पैसा ल्याउँछ कति ल्याउँछ भन्ने कुरा भन्ने कुरा चाहिँ नि थाहा छैन कसैलाई भने समाज कल्याण त्यो संस्था छ नि उहाँ पुल्चोकमा छ हो त्यहाँ गएर सबै प्रोजेक्टहरू चाहिँ नि स्वीकृत गराउनु पर्छ सबै त्यहाँ बजेटहरू त्यहाँ स्वीकृत गराउनु पर्छ अनि मात्रै हामीले कार्यक्रम गर्न पाउँछौँ रिन्यु नै हुँदैन सबैले भन्दै आएका छन् यसमा के जस्तो लाग्यो भने रिन्यु नै हुँदैन सबै सङ्घ संस्थालाई हामीले त्यो गर्नै हुँदैन धेरै राम्रो काम गरेर हिँडेको सङ्घ संस्थाहरू छन् जसले राज्यले पहुँच नभएका न्यायमा चाहिँ होइन सम्म दिन नसक्ने अवस्थाहरू भएको ठाउँमा उहाँहरूले एकदमै राम्रो कामहरू गर्नुभएको छ कि म त के लिन्छु भने त्यही भएर त्यो सहकार्य गर्ने चाहिँ हामीले नै राज्य पक्षबाट पनि त्यो उहाँहरूसँग हुनुपर्छ सामाजिक सञ्जाललाई प्रयोग गरेर विशेष गरी अहिले विशेष गरी सामाजिक सञ्जाललाई प्रयोग गरेर महिलाबाट पुरुष पीडित भएका छ कि छैनन् त्यस्ता दृष्टान्तहरू सामाजिक सञ्जालमा के कसले कसो भने हामी त्यो हेर्दैनौँ किनकि लगभग 3 करोड जनसङ्ख्या छ 80 लाखभन्दा बेसीले सामाजिक सञ्जाल प्रयोग गर्छन् अनि त्यो चाहिँ जनसङ्ख्या होइन त होइन पुरुष पनि पीडित अवस्थाहरू छ यसमा के भने प्रयोग गर्दैनौ गर्नेहरूको लागि मैले प्रश्न गरेँ सुनिलजी ल भन्नुहोस् हामीलाई बोल्न नदिने तपाईँ दिन्छु म दिन्छु तपाईँले हामीलाई बोलाएको हामीलाई बोल्न दिने भनेर बोलाउनु भएको हो नि बोल्न सक्नुहुन्छ बोल्न दिने भनेर बोलाउनु भएको हामीलाई बोल्न दिनु पर्यो पहिला अनि त्यसपछि तपाईँ तपाईँले पनि बोल्नु पर्यो ल मैले भन्न खोजेको के हो त भनेर भन्दाखेरि पुरुष पीडित भएर आउँदाखेरि पनि हामीले उसलाई न्याय दिलाइदिया छ हामीले उसको पनि केस हेरेका छौँ तर त्यो सामाजिक सञ्जालको त्यो अब्बालाई चाहिँ नि हामी हेर्दैनौँ जो पीडित भएर तथ्य लिएर आउँछ हामी कहाँ त्यसको चाहिँ हेर्छौँ हामीले मैले अघि नै भने नि सुनिलजी पीडित भनेको पीडितै हो पीडितकै रूपमा हेर्छौँ हामी पक्कै पनि महिला या पुरुष पीडितले आफ्नो पीडा व्यक्त गर्न सहज ठाउँ खोज्छ क्या जहिले पनि जहाँ पनि मैले त्यो पीडा व्यक्त गर्दाखेरि कतै मनै
तपाईले अघि भन्नुभयो नि पुरुष पीडित हुने कुरामा कतै पछिसम्म मलाई नकारात्मक असर पर्छ कि भन्ने हिसाबले पनि गुम्साइराखेको हुन्छ भनेर त्यो त राम्रो कुरा होइन. त्यस त्यो कारणले डिप्रेसनको शिकार हुन सक्छ. त्यस कारणले त्यो लाञ्छित हुने डर जुन छ नि त्यो भल्नरेबिलिटी छ नि त्यसलाई कम गर्नुपर्छ. र जहिले पनि पीडितले चाहे महिला होस् चाहे पुरुष होस् चाहे जोसुकै किन नहोस् जहिले पनि पीडितले के खोज्छ भन्दाखेरि जुन आफ्नो आफू आफ्ना विरुद्ध भएको जुन पीडा छ जुन अपराध छ जुन घटना छ जुन दुर्घटना छ त्यो दुर्घटना कहाँ गएर व्यक्त गर्छ भने मैले कोसँग व्यक्त गरेँ भने अथवा कुन फोरममा व्यक्त गरेँ भने मैले जस्टिस पनि पाउन सक्छु र म प्रोटेक्ट पनि हुन्छु. जहाँ त्यो फिल गर्छ त्यहाँ मात्रै भन्छ के म प्रतिप्रश्न गरौँ गरौँ. यदि यो विषय सामाजिक सञ्जाल मार्फत आयो अहिले यो अनुसन्धानको विषय छ होइन अहिलेको विषय चर्चित विषय हो छलफल यसमै केन्द्रित छ. यदि यो भोलि पुष्टि भएन र त्यो व्यक्ति पीडक भनिने व्यक्तिको त्यो सामाजिक बेइज्जती कसले बिहोर छ उहाँ जानु पर्यो समाज कस्तो छ भन्नुभन्दा पनि त्यो यता जस्टिस के अरे प्रमाणित भएन भने त त्यस पछाडि त समाजले पनि त्यो के स्वीकार गर्नु पर्यो भने होइन पूर्व सभामुख न्याय पाउनुभयो तर अहिले पनि समाजले के भनिरहेछ उहाँलाई होइन के भनिराखो के कृष्णबहादुर महाराजको कुरा त्यसमा हामी बोल्दैनौ हैन मैले दृष्टान्त मात्र कृष्णबहादुर महाराज त्यो कारणले कानूनै चेन्ज भएर यहाँ कति जना पीडित भएछन् महिलाहरु अब यसो कारणले मैले पावरफुल पुरुषको कारणले अनुभवको आधारमा कानून परिवर्तन गरिरहेछ यस्तो गर्नुपर्छ तपाईँले भनेको कुरामा यसरी पेस गर्दैछु. एकाङ्की हुँदैन कानून भन्न खोजेको मैले कानून एकाङ्की हुन सक्दैन होला भन्न खोजेको मेरो भनाइ पद र शक्तिको दुरुपयोग भएर दुरुपयोग भएका घटनाहरू कतिपय अवस्थामा कानून संशोधनै गर्ने कुराहरू अध्यादेश मार्फत कानून संशोधन राजेश हमालको केस उहाँलाई थाहा छ होइन खनालजी राजेश हमालको केस एकदमै जबरजस्ती मेरो श्रीमान हो भन्दाखेरि व्यक्तिगत अहिले मैले राख्नु भन्दा पनि मलाई यो लागेको पनि हामी एउटा यस्तो चाहिँ उसमा प्रवेश गर्नुपर्छ नि. अब वास्तवमा हरेक उसहरूमा पीडा बोध गरेको अवस्थाहरू छ चाहे तपाईँको सञ्चार जगतको हिसाबले पनि हेर्नुपर्ने छ. तपाईँले समाज भन्नुभयो तपाईँहरू सबैभन्दा अगाडिको हो सञ्चारमा सञ्चार जगत सबभन्दा संवेदनशील हुनुपर्छ. डोन्ट टेक इट अदरवाइज तपाईँलाई हामीले गएर होइन तपाईँले कसले गर्ने हामी किनभने तपाईँ हामी त यही समाज हो नि त हामीले निर्माण गर्ने हो नि हो हामी सबैले चाहिँ हाम्रो दायित्व चाहिँ हामीले एकदम त्यसरी बुझ्न जरुरी छ हेर्नुहोस् किनभने हुँदै नभए घटनाहरूलाई प्रमाणितै नभएको कोर्टले नगर्दासम्म त्यो नहुँदासम्म त त्यो मान्छेलाई चाहिँ अभियुक्त मात्रै हो होइन उसलाई चाहिँ एकदम अपराधी नै करार गरिदिने हाम्रो प्रवृत्ति जुन छ नि त्यो आफ्नो घरमा एकपल्ट सम्झेर हेरौँ न हामी सबैले. त्यस कारण मैले यहाँ के भन्छु भने यो देशमा सबैभन्दा हामीले हेरौँ संसारभरिमा साइबर क्राइममा सबभन्दा भल्नरेबल भएको चाहिँ हाम्रो नेपालको अवस्था आइरहेछ. कहिले फर्स्ट हुन्छ कहिले सेकेन्ड सबभन्दा भल्नरेबलमा परिरहेछ. हामीले यत्रो चाहिँ ऊहरू त ल्याइरहेछौँ यत्रो नेट सफर गरिरहेछन् इन्टरनेटका कुराहरू आएछन् आइटीको उयो डेभलप भएको छौँ तर के भइरहेछ दुरुपयोग भइरहेछ. यो त मेरो डेटा त होइन यो त समृद्ध उसले गरेको समृद्ध मुलुकहरू समेत जम्मा 20% मात्र उनीहरूले आफ्नो त्यो प्रोटेक्सन गर्न सक्छ भने हाम्रोमा त प्रोटेक्सनका केही उपाय छैन भने यस्तो ठाउँमा हामी कस्तो चाहिँ उहरू प्र्याक्टिस गरिरहेछौँ. यसलाई त समयमा हामी सबैले के भन्दा सुझबुझका साथ हामी आफै नियन्त्रित हुने हो. हेर्नुहोस् यो डेमोक्रेसी र डेमोक्रेटिक राइट्स र यो चाहिँ ह्युमन राइट्स भन्ने विषयहरू त पहिला आफू नै आफू डिसिप्लिन भएर बस्दियो भने त सबै एउटा समाज बन्छ नि त. हामी के देखिरहेछौँ भने आफू सबै ठिक अर्कोलाई मात्र देखिरहने खालि अर्को मात्र नचाहिने मात्र देखिरहने यो यो कुराको रूपमा मैले सामाजिक एउटा आन्दोलनकै रूपमा अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मैले अघि राखेँ नि. जुन हाम्रो फाउन्डेसन हल्लिएको अवस्था जग नै हल्लिएको अवस्था छ यसमा हामी सबै सिरियस बनौँ. म त यो आह्वान पनि गर्छु वास्तवमा धेरै कुरा हेर्दा अहिले भन्नुहोस् न हाम्रा केटाकेटीहरूले के गरिरहेछन् भने यो आइटी र उसको अवस्था गर्दा कतिले त भनेकै छैनन् बिचरा तपाईँको चाहिँ फोनहरू चलाइरहेछन् होइन सेलफोनहरू चलाएछन् उहरू चलाइरहेछन् आइटी सर्फ गरिरहेछ कतिले चाहिँ तपाईँको चाहिँ सुसाइडल एटेम्प्ट भएको छन् सुसाइड गरेका छन् कतिलाई रेस्क्यु गरेको जाँदा जाँदाखेरि ट्रेनमा समेत रेस्क्यु गरेको मलाई अनुभव छ. त्यो केटी चाहिँ विक्षिप्त भएर चाहिँ हिँडेको कसैलाई भन्न सक्दिनँ कसैले त्यहाँ एक्सप्लोइट गरिरहेछ. अब यो यस्तो किसिमको चाहिँ जुन भाषा यो तपाईँको सोसाइटी भन्नाले अब यो सोसाइटीमा भएका एक्टरहरू जुन छन् नि हो यसलाई चाहिँ अब एउटा राज्यले पनि त्यो खालको मेगानिजम संयन्त्र बनाएर यसलाई रेगुलेट गर्नुपर्छ जरुरी छ.
प्रमुख निकाय राज्यले त्यसलाई गर्नुपर्छ र यसलाई सम्प्रेषण गर्ने विषयहरूमा पनि तपाईँ हामी सबैले सजग हुनुपर्छ किन हाम्रो देश छलफलको विषय चाहिँ हो समृद्ध भनौँ न डेभलप भन्नेहरूले सुरक्षित गर्न नसकेका विषयलाई हामी कति चाहिँ अगाडि बढ्दैछौँ र यसको दुरुपयोगमा चाहिँ हामी सामेल भएको छौँ त तपाईँ हामी सबैका यो कुराहरू हाम्रो क्याटेगोरीले के गर्दैछौँ भनेर हामी सोधेका छौँ छैनौँ म किनभने राम्रो छैन एउटा ग्याजेट आयो भने अह हेरिरहेछ चलाउन जानेछ बाहिर कतैबाट चाहिँ विदेशबाट चाहिँ राम्रो पठाइदिए रहेछ भनेर खुसी मात्र भइरहेछ त्यहाँभित्र के भइरहेछ भनेर हामीले सोधेका छौँ छैन हो यो विषयहरू अत्यन्तै गम्भीर विषयहरू छ हेर्नुहोस् अनि भनिराख्दा वकालत गर्नु गर्नुपर्ने मुख्य विषय यो पनि हुनसक्छ मतलब यो सँगसँगै आएको छ यौन शोषणको विषय गर्दा यौन शोषणको विषय गर्दा कति नक्कली चाहिँ आइडियाहरू खडा गरेर त्यहाँभित्र ठुलो यौन शोषण भइरहेको छ विषय त तपाईँको आज त्यही नै छ होइन योसँग गएर यसका अन्य कुराहरू के परिरहेछन् त भन्ने विषय नै हो यो त्यसले गर्दाखेरि यो चाहिँ हामी यसलाई चाहिँ अलिक प्रमुख होइन एउटा प्राथमिकतामा राखेर र विधायक अथवा सांसदहरूले पनि त्यो विषयहरू राखेर र हाम्रो पहुँच बढाउनु पर्यो हामी खालि भएन भने गर्ने चाहिँ कसले त गर्ने निकाय त छ त त्यहाँ दोहोरिएका निकाय इन्स्टिट्युसनहरू कम्पिटेन्ट अथोरिटीहरू हो उनीहरूलाई जिम्मेवारी त बनाउनु पऱ्यो हामीले अब तपाईँको विशेष रोल तपाईँ हाम्रो हामी नागरिकसँग हामी बसेर गर्दै गर्दा सबैको यो विषय चाहिँ हामीले बढाउनै पर्ने छ जुन आज राख्नु भएको छ वास्तवमा यो पनि हामी सबैको नै एउटै चाहिँ काम हो जस्तो लाग्छ हाम्रो यो पनि अहिले बहसको विषय हो किनकि समाचारहरूमा थुप्रै आउने गर्छ यस्ता विषयहरू गौतमजी तपाईँ के भन्दै हुनुहुन्थ्यो होइन मैले चाहिँ खालि अब आजको जुन टपिकमा यो पनि जोडिन्छ हजुर जुन टपिकमा तपाईँले बोलाउनु भएको थियो होइन त्यो मैले एकातिर त यो जुन आइटी को यो विभिन्न अब सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले सामाजिक सञ्जाल एकातिर सामाजिक सञ्जालमा ऊ भइरहेको छ अर्कोतिर अब जस्तो टिकटकको कुरा गर्ने हो भने टिकटक एकजनासँग टिकटकको कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो म तपाईँको टिकटकसँग म फलोवर छु भने त्यो टिकटक चाहिँ त्यो तपाईँसँग फलोवर भएको तपाईँलाई फलो गर्नेहरू सबैमा जाँदो रहेछ जान्छ होइन अनि मैले टिकटक चाहिँ मेरो टिकटक चाहिँ कतैतिर मैले ऊ गरेँ जस्तो मिराजीसँग मैले चाहिँ कुनै टिकटक बनाएँ मैले चाहिँ आफ्नो टिकटकमा आइडीमा राखेँ त्यो तपाईँ लगायतका सम्पूर्णले हेरिसकेँ तर मिराजी अब त्यो टिकटकमा कुनै हिसाबले मिराजी चाहिँ भलनरेबिलिटीमा परेको हुनसक्छ अथवा मिराजीको मिराजीसँग जोडिएका व्यक्तिहरू भलनरेबिलिटीमा परेको हुनसक्छ होइन त्यो कुरा त्यहाँ थर्ड पर्सनले अरू त्यो फलोअर थ्रु किनभने डाइरेक्ट मिराजीको त आइडी छैन छैन मिराजीले त त्यो मिराजीलाई थाहा पनि छैन मिराजीले हेर्नु पनि भएको छैन उता भिडियो भाइरल भयो होइन त्यो हिसाबले पनि भलनरेबिलिटी चाहिँ बढेको छ क्या त्यो त्यो कुराहरूलाई पनि प्रमुख संयन्त्र भनेको त हाम्रो त मैले भने नि राज्य नै हो के राज्यले कुनै कुराहरू अगाडि कुनै कुराको दुरुपयोग हुन सुरु हुँदाखेरि नै यो चाहिँ अब कसरी रोक्ने यसको रोकथाम चाहिँ के गर्ने कुनै कुरा नयाँ कुरा चाहिँ इन्ट्रोड्युस गर्नुभन्दा पहिला यसको चाहिँ सेक्युरिटी के हुन्छ भनेर किन अगाडि ल्याउने यसमा तपाईँले म जोडौँ है यसमा आइहाल्यो मलाई यही भनिराख्दा कहिले कहिले तपाईँहरूले भन्नु होला यसले के म प्रहरी महानिरीक्षक भइ नै गर्दाखेरि मात्र तपाईँको साइबर ब्युरो स्थापना गरिन् नि त्यो प्रयास हेर्नुहोस् कति वर्ष भयो अरू देशहरूमा कति थिए मैले कसैलाई अगाडि किन गरिएन भनिसक्यो होइन त्यसको एउटा अध्ययन एउटा गर्नुहोस् साइबर ब्युरो अस्ति म आइजी हुँदाखेरि मात्रै यो चाहिँ तपाईँको उसमा स्थापना गरियो है एउटा अर्को हरेक देशले हरेक उसले बाहिरबाट के गरिरहेछन् हाम्रो मानव बेचबिखनको केन्द्रबिन्दु हो जस्तो हामी कहाँबाट जान्छ हाम्रा दिदीबहिनीहरू खालि बेचबिखनकै देश जस्तो बनाएर चाहिँ भनिरहेको हुन्छ त्यो हामीले ब्युरो राखेको थिएन त्यो पनि प्रहरी महानिरीक्षक महिनै हुँदाखेरि सरकारसँगैको भनौँ न त्यो गर्दा काम गरेर एउटा चाहिँ मानव बेचबिखन नियन्त्रण ब्युरो पनि यहाँ चाहिँ बहरमलमा स्थापना गऱ्यौँ त्योभन्दा अगाडि हामी के भन्दै गएको थियौँ सरकारी प्रयत्नहरू रहेछन् त पहिला देख्नुभयो त तपाईँले यहाँबाट आकलन गरौँ हामी कुन ठाउँमा आएर के गरिरहेछौँ होइन तपाईँले मैले मेरो आफ्नो चाहिँ यहाँ एक्जाजेसन गरे होइन इट्स अ फ्याक्ट भन्दैछु त त्यो रियलाइजेसन त्यो खालको चाहिँ ऊहरू हामी सबैले एउटा चाहिँ लिएर जानुपर्ने अवस्थाहरू छ त्यो त्यो पहुँचमा भएन राज्यको पहुँचमा भएन भने त जनता दुःख पायो नि त नागरिकले दुःख पायो नि त उहाँले भन्नुभयो प्रिभेन्सन के हुन् त त्यसलाई करेक्सन मेजर्स पहिले नै हामी के हो त इन्ट्रोड्युस गर्नुभन्दा पहिला हामी त्यो कुरामा हामी सक्षम छ कि छैनौँ त हाम्रो त्यो पहुँच कुन कुन विषयमा हुनुपर्छ भन्ने विषयहरू हामी हेऱ्यौँ हामी सांसदहरू बसाएरै गर्दाखेरि न कानुन नियमको चाहिँ ऊहरू तर्जुमा गरेका छौँ
न त्यसलाई स्पष्टसँग कानूनले एड्रेस गर्ने अवस्थाहरू छ, न परि नै हाल्यो भने न त्यसका कुनै विदेशसँग तपाईँ एमओयू गर्न सकेका छौँ, न कुनै सुपुर्दगीको हिसाबले क्राइम गर्यो बाहिरबाट भने, यो त बियोन्ड द बोर्डर्सको कुरा छ। एउटा हामीले सोध्नु पर्यो नि यही विषय आइराख्दाखेरि, नेटबाट तपाईँलाई भएका अपराधहरू अहिले हेर्नुहोस् त बियोन्ड द बोर्डर्स छ, बाहिरबाट बसेर चाहिँ दुनियाँ यहाँ क्राइम गरिरहेछ भनेपछि हामी त्यो पहुँच हामी बढाउने कि नबढाउने हो, विषय संवेदनशील छ। तपाईँ नेटबाट नै तपाईँको यौन शोषण भइरहेछ र कुनै ठाउँमा भएर उसले देहत्याग गर्नुपर्ने आत्म चाहिँ उ गर्नुपर्ने अवस्थाहरू भइरहेछ हो, अत्यन्त संवेदनशील विषय भएको हुनाले यसलाई बहसको थ्रु यसरी नै जगाएर अगाडि चाहिँ हाम्रा सेन्सिटाइज गरेर बन्नु हजुर यो चाहिँ जरुरी छ। यो इस्यु नै छुट्टै हो, यो पुरै समय चाहिँ नै त्यही त्यसैमा यो विषय पनि समय दिनुपर्छ होला। अहिले यही पनि भन्नुहोस् न, यो विषय पनि यहाँ जोडिन्छ सामाजिक हुन्छ, यो तपाईँले अघि भन्नु भने सामाजिक भाइरल भन्ने विषय जोडिएन रहेछ, जोडेको छ हो, जोडिएर त कुरा आयो त, तपाईँले भन्नुभयो यो विषयलाई सामाजिक थिएन भने यो भाइरल नभएको के हो त कुरा मैले प्रविधिभन्दा अलिकति अगाडि अलिकति पछाडिको कुराहरू प्रविधि जति बेला यति धेरै चाहिँ आइसकेको थिएन, त्यति पनि होइन तर मोबाइलहरू सबै आइसकेको थियो, अब टिकटक सिकटक चाहिँ यो आइसकेको थिएन, त्यति बेलाको कुरा हो। मानव बेचबिखन सम्बन्धी जुन कानुन थियो त्यो कानुनमा डेफिनेसनमा के परेछ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँ लैजाने होइन कि, एक देश नेपालबाट बाहिर लैजानेलाई मात्र ट्राफिकिङको कुरा आयो डेफिनेसनमा। सुरुमा त्यो ट्राफिकिङ एक्ट आयो बहिर्क्षेत्रीय अधिकारको प्रयोग समेत के अरे क्षेत्राधिकारको प्रयोग समेत गर्न पाउने भन्नुभयो, कानुन असाध्यै राम्रो छ भन्ने हिसाबले हेरियो, जे समस्या परेको छ त्यो हिसाबले नै हेरिन्छ नि त, त्यो हिसाबले हेरियो। पछि सानेपामा एउटा घटना घट्यो, चर्चित घटना हो, तपाईँ मिडियाकर्मी भावनाले तपाईँलाई याद पनि होला, सानेपामा ब्रथेल नै चलाएर बसेको एउटा इस्यु आयो, त्यो इस्यु चाहिँ कसरी नेपालबाट बाहिर जाने चाहिँ ट्राफिकिङ, बाहिरबाट नेपालमा ल्याएर ब्रथेल चलाउने चाहिँ ट्राफिकिङको ऊभित्र परेन क्या, इन्टरप्रिटेसनभित्र जुन ट्राफिकिङ एक्टले गरेको त्यसको डेफिनेसनभित्र परेन, नपरेको कारणले गर्दाखेरि त्यो मुद्दा इस्टाब्लिस हुन सकेन। मैले फेरि पनि अब फेरि कहाँ जोडेँ भन्दाखेरि एक्जिस्टिङ ल जुन प्रिभेलिङ ल छ प्रिभेलिङ लले नै सबै कुरा गर्ने हो कि, प्रिभेलिङ लमा कहीँनिर लुपोल्स छ भने मुद्दा चल्यो स्टार्ट भयो एफआइआर इन्टरटेन भयो अगाडि गयो तर फाइनल्ली डिसिजन गर्दाखेरि पनि फैसला गर्दाखेरि पनि टेक्नुपर्ने ठाउँ त त्यही हो नि त। खै म अन्तिम चरणमा छु, तपाईँले एकदमै सान्दर्भिक विषय उठान गर्नुभएको छ, यो अर्को मिरा ढुङ्गानाज्यूले भने जस्तै अर्को छलफलको विषय पनि भन्न सक्छ। म अन्तिममा छु खनालज्यू, यो अब यो बलात्कारको यो हिंसाको विषय उठ्दाखेरि चाहिँ यो छलफलको पहिलो प्रारम्भ भनेको अथवा यसको अनुसन्धानको पहिलो प्रारम्भ भनेको कुमारत्व आउँछ होइन, डिएनए परीक्षण, तर यो यति लामो अथवा 5-7-8 वर्ष बितिसकेको छ, प्रहरीले कसरी अनुसन्धान सुरु गर्ला, खै अलिकति अनुभव मात्रै मैले सेयर गर्न खोजेको हुँ। त्यसकारण बनाउँदै गर्दा हदम्यादका कुराहरू जति राखिन्छन् सायद केही कुराहरू त आधार भएरै राखेको हुन्छ, त्यो त केही न केही डिस्कसन भएरै गरेको हुन्छ, त्यसमा के छ भने अहिले त प्रमाणै नसकिसकेको अवस्थामा त प्रहरीलाई मात्र एउटा चाहिँ होइन पासिङ बक भन्छ नि त्यसलाई मात्र राखेर नि हुने अवस्था चाहिँ आउँदैन। मैले अघि नै सुरुमै भने नि यो घटना यसैमा हदमियातको कारणले गर्दाखेरि यसमा चल्न सक्ने अवस्था छैन, यदि कोही विद्वान अधिवक्ता कोही हुनुहुन्छ भने भन्नुहोस् है, मैले यो चाहिँ देखाएको छैन, मेरो अनुभवले म स्पष्ट वक्ता हो, अझ अहिले भन्नै पर्नेछ। र अर्को कुरा के भने पीडकलाई कारवाही गर्नुपर्ने देखिन्छ अहिलेसम्म आएको अवस्थाले, अनुसन्धानबाट त्यो कुरा आउँदाखेरि प्रहरीले नियन्त्रण लिइसकेको कारणले प्रारम्भिक अनुसन्धानबाट त्यहाँ पक्कै केही घटना भएको भन्ने कुरा बुझिन्छ, भनेपछि पीडकलाई एउटा चाहिँ पीडितले अनु संविधानमै स्पष्ट लेखाए जस्तो त्यो किसिमले होइन क्षतिपूर्ति पाउने यो पाउने व्यवस्था कुनसम्म गर्न सक्ने त राज्यको चाहिँ त्यो पाउँदो छैन। त मैले यो राखेको किन भन्दा यो विषय चाहिँ अब त्यसकारण हामी यसलाई चाहिँ होइन एकदम विवादको रूपमा लग्नुभन्दा यस्ता घटनाहरूको विषयमा अब अलिक सचेत र सजगताका साथ चाहिँ हामीले सम्प्रेषण चाहिँ गरिदिनुपर्छ पीडित पक्षहरूले चाहिँ अनुसन्धानको पाटो, किनकि यो यस्ता घटनाहरूको अनुसन्धानको पहिलो पाटो चाहिँ डिएनए यसैमा होइन डिएनए मात्र छैन भन्दाखेरि चिकित्सकले 24 घन्टाभित्र यसको डिएनए मात्र होइन होइन त्यहाँ त तपाईँका स्वास्थ्य परीक्षण हुन्छ होइन स्वास्थ्य परीक्षण नै भन्नु स्वास्थ्य परीक्षण हुन्छ त्यो परीक्षण भन्छ सबै कुरा भन्नु त्यो परीक्षणहरू हुन्छ भनौँ
यो स्वास्थ्य परीक्षणको कुरा स्वास्थ्य परीक्षण हुन्छ अब त्यो त अब 7-8 वर्ष गइसकेको विषय हो हैन त्यहाँ चाहिँ ब्रुजेजहरू पनि हुन्थ्यो होला अब भन्नु न अरु फिजिकल चाहिँ ब्रुजेज थिए कि अरु कुरा त्यो कुरा अब यो त्यो कुरा त हैन मलाई एभिडेन्समा त त्यो अवस्था प्राप्त गर्ने छैन तर अब अर्को चाहिँ के पनि बुझ्न जरुरी छ भने यो कार्यक्रम अनुसार मैले भन्न राखेको चाहिँ यो सबै कुरा अहिले अभियोजन गर्ने जुन छ नि अनुसन्धान गर्यो अभियोजन गर्नेसँग पनि आउँछ क्या अहिले टिममा र वकिलहरू पनि अत्यन्त जवाफदै बनाउनु पर्ने अवस्था चाहिँ छ हामी के देखिरहेछौँ समाजले भने प्रहरी प्रहरी मात्र भन्छौँ अहिले फौजदारी चाहिँ जुन छ अहिले तपाईँको मुलुकी अपराध संहिता 74 यो सरकारी वकिल अथवा महाधिवक्ताको बढी चाहिँ अलि अधिकार पनि दिएको छ तपाईँलाई अभियोजन गर्दाको अवस्थामा र अनुसन्धान गर्दाको अवस्थामा पनि उनीहरूलाई त्यहाँ इन्भल्भ गराएको छ र त्यो यहाँ के छ भने उनीहरूको पनि जवाफदेहिता हुनुपर्छ क्या बनाउनुपर्छ हो समाजले यहाँ हेर्ने दृष्टिकोण के मात्र भयो भने प्रहरी मात्र भन्ने हुन्छ कतिपय घटनाहरू छन् कति चाहिँ तपाईँको बाहिर आउने नआउने विषय होलान् भन्नुपर्ने होइन पनि हुनसक्छन् कुनै दिन तर के भन्दा प्रहरीले गरिरहेको अवस्थामा कहिले कहिले उहाँहरूको पनि चाहिँ हुन्छ नि एउटा राम्रोसँग चाहिँ लैजानुपर्ने एउटै अनबोर्ड भएर जानुपर्ने अवस्था चाहिँ त्यहाँ छ हुनुपर्ने त्यो छ एक्ज्याक्टली नभएको पनि खालि प्रहरीलाई मात्रै भएन कि दबाब प्रभाव पऱ्यो कि भनिन्छ त्यहाँ पनि प्रभाव पर्दाखेरि त्यहाँ इन्फ्लुएन्स हुन सक्ने अवस्था छन् त्यस कारण यो कुरा चाहिँ समाज यो कुरामा पनि हामीले प्लेटफर्महरूलाई चाहिँ प्रयोग गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ उहाँले उठाउनु भएको विषय सहकार्यको अभाव भयो होइन सहकारी हुन एकदमै आवश्यक छ किनभने अब अनुसन्धान गर्ने प्रहरी अनि त्यो अनुसन्धान गरेको आधारमा अभियोजन गर्ने चाहिँ नि सरकारी वकिल उहाँहरूको बिचमा कोअर्डिनेसन भएन राम्रो ऊ भएन भने त त्यो अभियोजन इन्ट्रेस्ट बाजो भने पनि त्यहाँ हुन्छ हेर्न जरुरी छ क्या यो बुझिराख्नुहोस् इन्डिकेट गरेँ मैले एउटा तपाईँको आजको यो महत्त्वपूर्ण च्यानल मार्फत कुनै दिन आउँ यसमा अनुसन्धान गर्दाखेरि निर्देशन समेत गर्न सक्ने छ भन्ने चाहिँ प्रावधान राख्नु हो यो कुरा चाहिँ हामीले के भने यो कुरा चाहिँ बुझाउन हामीले जरुरत छ कि कसको त्यहाँनिर रोल चाहिँ सही र प्रोफेसनल भयो भएन भन्ने चाहिँ हामी समाजले नागरिक समाज हामी सबैले चाहिँ त्यो बुझ्न चाहिँ जरुरी छ भन्नु होला अस्ति भर्खरै पनि एउटा मुद्दा आइरहेको थियो उहाँबाट सिन्धुलीबाट एउटा मुद्दा आइरहेको थियो मुद्दा आयो रिटमा जाने अब यो यो हिंसाकै कुरा थियो रिटमा जाने भनेर हामी कहाँ मुद्दा लिएर आएको अनि मुद्दा त प्रहरीले दर्ता गरेन रे त्यो कुरा पनि त्यही छ हेर्नु मुद्दा प्रहरीले दर्ता गरेन रे दर्ता नगरेको हुनाले रिटमा जाने भनेर हामी कहाँ आउनुभयो मैले के सजेस्ट गरेर पठाएँ भन्दाखेरि प्रहरीले दर्ता गरेन भने सरकारी वकिल मार्फत पनि जान सकिन्छ त्यो प्रोसेस पनि अप्नाउनुहोस् अनि अहिले चाहिँ नि प्रहरी सरकारी वकिल मार्फत मुद्दा दर्ता भयो तर जो चाहिँ नि पीडकहरू भनेर आरोप लगाएको थियो आरोपीहरू थिए उनीहरूले चाहिँ नि अत्यन्त धेरै पीडा दिएको कारणले उसले चाहिँ नि सुसाइड गर्ने सिचुएसन छ है भनेर मलाई इन्फर्म गर्नुभएको थियो मलाई इन्फर्म गरेको हुनाले मैले महिला आयोगको 11:45 फोन गर्नु अनि त्यसपछि कहाँ सेल्टरमा राख्न सकिन्छ सुरक्षित कहाँ राख्न सकिन्छ उहाँलाई चाहिँ त्यो सुरक्षित ठाउँमा पुर्याइदिनु भनेर त्यसरी सल्लाह दिएको थिएँ कि मैले भनेपछि अहिले पनि कतै कतै चाहिँ डिफेक्टहरू चाहिँ नि छ त्यो अहिले त्यसमा चाहिँ स्पष्ट हो यही कुरा राखिदिनुपर्छ प्रहरीको उच्च उसमा नि जान पाउँछ सरकारी वकिलले नि दर्ता ऊ गरेर सम्बन्धित प्रहरी कार्यालयमा पठाउन सक्छ सिडिओले नि सक्छ जिल्ला प्रशासनले यो कुरो नि जानकार हुनु पर्यो अर्को सँगै के हुनु पर्यो भने झुट्ठा उजुरी लग्नेलाई पनि पीडकलाई भएको सजायको आधा सजाय हुन्छ भने अहिले नयाँले बनाएको छ यो विषय जथाभावी उजुरी लानेलाई पनि कारवाही गर्नुपर्छ यो चाहिँ के भने अनुसन्धान गरेपछि चाहिँ गर्ने भयो भने बल्ल यो चाहिँ भएको कानुन त भएको कानुन त अजमाउनु गर्नु पर्यो त हाम्रो समाजको जुन संरचना छ महिलालाई हेर्ने दृष्टिकोण जुन छ त्यो सबै कुराहरूले गर्दाखेरि फेरि पनि पीडित झन् पीडित भएर त्यस्तो भइराखेको अवस्थाहरू धेरैवटा
पीडित महिलाहरुलाई चाहिँ नि संख्यामा तल माथि होला हैन यसमा त संख्यामा तल माथि होला पुरुष र पीडित हैन राज्यले नै भल्नरेबल भनेर महिला र बालबालिकालाई स्पेशल प्रोटेक्सन त भनेकै छ बनाउनलाई के आवश्यक छ भन्दाखेरि महिला भनेको पुरुष महिला भनेको हाम्रो वैवाहिक परम्परा पनि जुन छ महिला भनेको पुरुषकै घरमा जानु पर्ने एक्लै जानु पर्ने त्यहाँबाट हिंसा सुरु हुन्छ हो त्यो कुरालाई पनि आफ्नो वर्णन गर्नु घरमा जानु मात्र होइन मैले त के समय देखे भने केटाकेटी बच्चा महिला छोरी छोरी जन्मियो भने ओहो अब दाइजो दिनुपर्छ भने सुरुदेखि नै हेलाको दृष्टिकोण नै हुन्थ्यो मैले यो त अभियान नै चलाएको क्राइम सुरु हुन्छ छोरी छोरी भयो भनेर छोराको लागि अर्को बिहा गरेर अहिले बहुविवाहमा थुनामा परिराखेको अवस्था छ त्यसैले निष्कर्ष अन्तिममा जस्तो यो सामाजिक संरचनाले पनि धेरै फरक पार्छ हैन हाम्रो सामाजिक संरचना त्यसले पनि धेरै नै फरक पार्छ अनि अब यतातिर जुन सरकारी वकिलसँगको कोअर्डिनेसनको जुन कुरा छ जस्तो एउटा बलात्कारको घटना आयो उजुरी आयो दर्ता गर्न मानेन हार्ना त भित्रको थियो पुलिसले दर्तै गर्न मानेन पुलिसले दर्ता गर्न नमानिसकेपछि हामीले चाहिँ सरकारी वकिलमा निवेदन लिएर जानुहोस् भनेर निवेदन लेखिदिउँ सरकारी वकिलमा जानु सरकारी वकिलको निर्देशन बमोजिम दर्ता भयो जाहेरी एउटा घटना अर्को घटना सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आइसकेको थियो मौलिक हकको संविधानले प्रत्याभूत गरेको मौलिक हकलाई कार्यान्वयन गर्न बनेको कानुन अन्तर्गत सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन आइसकेको थियो त्यो अन्तर्गत चाहिँ जाहेरी लिएर जाने बेलामा प्रहरीले इन्टरटेनै गर्न मानेन जाहेरी अनि त्यस पछाडि हामीले प्रहरीलाई फोन गर्दा मैले नै मैले प्रहरीलाई फोन गर्दा प्रहरीबाट मैले के जवाब पाएँ भन्दाखेरि म सरकारी वकिलसँग छु तपाईँ आउने भए तुरन्त आउनुहोस् म यो छलफलमा छु यो मुद्दा के भन्छ जसलाई तपाईँहरूले पीडक भनिरहनु भएको छ त्यसलाई होइन त्यही महिलालाई चलाउनु पर्ने हो पहिलो प्रहरी भन्न माथि उठ्न चाहन्छु है तर के भने प्रहरीले गरिरहेको विषय त्यो जुन आयो भने अहिले के छ भने सम्बन्धित प्रहरीले नगरेको विषयलाई जवाफदेही बनाउनु मिल्छ के एकदमै नेपाल प्रहरी सङ्गठन भन्ने मात्र नभइकन अब त नेम प्लेट पनि राखिदिएको हुन्छ उनीहरूको मैले यो किन राखिदिएको भने हुनाले हामीले त्यसका उपाय पनि राम्राहरू पनि लिनुपर्छ अवलम्बन गर्नुपर्छ भन्ने विषय पीडकलाई एक्ज्याक्टली पीडकलाई चाहिँ कानुनी कारवाही हुनु पर्यो कठघरामा आउनु पर्यो पीडितले यस्ता किसिमका घटनाहरू अब हुनु हुँदैन यस्तो भयो भने चाहिँ छुट हुँदैन भन्ने खालको मेसेज स्पष्टसँग जानुपर्छ मलाई लाग्छ आजको तपाईँले राख्नुभएको योलाई मुद्दा पनि बोकेर हिँड्नु पनि भएन त्यसमा पनि कानुन छ कारवाही हुन्छ हजुर हस् त तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु अत्यन्तै महत्त्वपूर्ण विषय अहिले समाजमा बहुत चर्चामा रहेको विषयमा अत्यन्तै धैर्यताका साथ गम्भीरताका साथ आज हामीले छलफल गऱ्यौँ छलफलमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि हामी धेरै धेरै चर्चाको विषयमा तपाईँले आएर अरू चर्चा गर्नु हामीलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद आज हामीले विशेष गरी एउटा निकै चर्चामा रहेको घटना सामाजिक सञ्जाल त्यसपछि संसद र त्यसको पछि सरकारले पनि यो विषयलाई गम्भीरताका साथ हेरेर छानबिन समिति बनाएर छानबिनको प्रक्रिया अगाडि बढाएको छ र त्यसै विषयवस्तुमा हामी केन्द्रित रहेर यसका विभिन्न पाटा र कोणमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अधिवक्ता महिला अधिकार कर्मी मीरा ढुङ्गाना त्यसै गरी पूर्व आइजिपी सर्वेन्द्र खनाल र त्यसै गरी अधिवक्ता सुषमा गौतम उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्थे आजको यो प्रस्तुति प्रश्न समयलाई यहीँ टुङ्ग्याउँछु म सुनिल दाहाललाई पनि बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते नमस्ते